मार्क्सवादी लेनिनवादी माओवादी भन्नेहरूले झन् यो काम गरेपछि त माओलाई पनि माओ लेनिन र चाहिँ नि मार्क्स तिनटैले अहिले माथिबाट हेरेर थुक्क यस्ताले हाम्रो चाहिँ नाम दमनाम गरे भन्दा हो प्रचण्डले ओलीले माकुनेले होइन यो मलाई सोध्नु मन लागिरहेको क्या तपाईँ कहाँ मार्क्सवाद पढ्नुभयो नेपाली जनतालाई यहाँ गरेर बेकु बनाउनु भयो हो कि हाम्रा नेताहरूले यो कुरा बुझाएको छन् र यसबाट फाइदा लिन सक्छन् कि लम्पसार भएर लम्पसारवादीहरू जसले भन्छ ल भाइ मलाई दुईवटा दिबी पार्दै चाहिने कुरो हो यो अनि अहिले कुनै पनि खोलाको टुक्रो बाँकी छैन होला जसमा जहाँ कसैले लाइसेन्स लिएर हिँड्ने भारतीयले कति लिइसके कसले के लिइसके भनेपछि यो भद्रङ्गोले बनायो क्या यिनीहरूले खाएकाहरूले के लेखाएका छन् अहिले र नखाएकाले के गरेका छन् भन्ने प्रश्न अहिले देखिन थाल्यो क्या पहिले 24 अरब तिर्न बाँकी भने अहिले त्यो घटेर चाहिँ 8-9 कसरी आयो त्यो मैले बुझ्न सकेको छैन कुलमानजीको तारिफ चाहिँ एउटा के गर्नुपर्छ उहाँको जुन देवत्वकरण गरिएको छ नि भारतलाई बिजुली बेचेर हामीलाई 9 अरब रुपियाँ प्राधिकरणलाई घाटा भएछ नेपालमा मुनाफाखोर होइन क्या 20% नाग्यो भने तपाईँ मुनाफाखोर साउ भनेर तपाईँलाई झारखाना हाल्नु सक्छ तपाईँ पसले हो प्राधिकरणलाई के गर्ने उ त खुद लेखेकै छ त्यही मेरो 24% नाफा भनेर 9 अरब भारतलाई चाहिँ सस्तो बिजुली बेचेर घाटा बेहोर्या छ तर 24% उसको खुद नाफा हुन्छ भने त्यो नाफा कहाँबाट आयो भारतबाट आयो त होइन तपाईँ हामीलाई शोषण गरेर हामी उपभोक्तालाई गराइ रहेछ नाकाबन्दी गर्ने भारतमाथि चाहिँ आश्रित बनाउनु त्यो एक किसिमले चाहिँ नि राष्ट्रघातै हो जसले माग्न आयो जुन खोलामा लाइसेन्स त्यहाँ दिइहाल पञ्चायतले 29 वर्षमा एउटा कुनै खेन त बनाए जलभण्डारित बौद्धल आएपछि लोकतन्त्र आएपछि 34 वर्षमा एउटै नै सकेका छैन नज भएको गिजेलेर यिनले छरपष्ट पारेका छन् बुढी गण्डकी पश्चिम सेती सब बिगारेका छन् पहिलोचोटि प्रधानमन्त्री भएर शपथ लिँदाखेरि त्यो कोशीको तटबन्ध फुटिया थियो क्या एकदम शुभ साइत पूर्व जलस्रोत मन्त्री जलस्रोत विज्ञ प्राज्ञ दीपक ग्यावाली हामीसँग हुनुहुन्छ दीपक सर स्वागत छ जय होस् पछिल्लो समय संसददेखि सडक राजनीतिदेखि सञ्जालसम्म एउटै विषयले तातेको छ ट्रङ्क लाइन र डेडिकेटेड लाइनका सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले 6 ठुला उद्योगको बिजुली काटेपछि व्यक्तिगत टकरावमा प्रधानमन्त्री केपी ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उत्रिनु भएको छ प्रधानमन्त्रीले सिधा निर्देशन दिएर बिजुली तत्काल सुचारु गर्नुहोस् ती 6 उद्योगमा उद्योगीहरूले जति चलाएका छन् त्यो महसुल तिर्छन् भन्ने कुरा गरिराख्नु भएको छ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल 6 उद्योगले नतिर्नुको कारण बिजुलीको विवाद र व्यक्तिगत रूपमै ओली र घिसिङ उत्रिनुको पछाडि के छ के देख्नुहुन्छ राम्रो प्रश्न सोध्नुभयो है र सायद तपाईँहरूले यो पहिलोचोटि यसरी चाहिँ विद्युत जलस्रोत क्षेत्रमा पनि प्रवेश गरेको हुनाले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है तपाईँका दर्शक श्रोताहरू धेरै नेपालमा धेरै दिग्भ्रमित छन् यो विषयमा यो विषय जटिल छ यो प्राविधिक विषय हो होइन यसका पछाडि अर्थराजनीति छन् यसका पछाडि संस्थागत समस्याहरूका थुप्रो चाङ छन् है त्यो सब बुझ्न हामी जस्ता भनौँ न यो विषयका विज्ञ भन्छन् हामीलाई है हुन त हामी विद्यार्थी नै हौ है 40 वर्ष जति विद्यार्थी भएरै बसिरहेको छौँ पढेका छौँ हरेक दिन होइन हामीलाई समय धौधौ हुने चिजलाई साधारण यो दर्शकहरू भ्रमित हुनु या दिग्भ्रमित हुनु यो आश्चर्यको कुरो होइन तर स्वस्थ प्रजातन्त्र हुने हो भने साधारण नागरिकलाई पनि सुसूचित गर्न बुझाउन चाहिँ नि पत्र पत्रिकाहरूको होइन यो मिडियाको चाहिँ एउटा कर्तव्य हो क्या त्यसले तपाईँहरूले यो गर्नुभएको छ एउटा राम्रो काम हो है अब यसमा म मेरो आफ्नो धारणा भन्छु मैले बुझेसम्मको है अब हुन त अब सरकारी चाहिँ नि संसदमा पनि यसका कमिटीहरू बन्लान् होलान् यो किन ठुलो महत्त्वपूर्ण विषय छ कि होइन यो दुई व्यक्तिको टकराव मात्रै होइन है यो चाहिँ नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र कति डाँवाडोल छ भन्ने कुरो यसले दर्शाउँछ है अब जहाँसम्म यो ट्रङ्क लाइन डेडिकेटेड लाइन भन्ने छ पहिले त एउटा बुझ्नुपर्ने कुरो के छ भने यो डेडिकेटेड लाइन भने खासै त्यहाँ विवाद छैन हेर्नुहोस् है डेडिकेटेड लाइन भने कस्तो भने यो धेरै जसो नेपाल सरकारका निकायहरूलाई मात्रै छ सिंहदरबारमा सिधै त्यो सबस्टेसनबाट एउटा लाइन तानेर त्यहाँ जान्छ अरू ठाउँमा लोड सेडिङ गर्ने भने के त्यो यो सबस्टेसनमा त्यो फिडरलाई चाहिँ काटिदिने हो त्यहाँ फिडरका ठुल्ठुला स्विचहरू हुन्छन् क्या त्यहाँ एकदम ठुला स्विच किनभने ठुलो भोल्युमको चाहिँ ऊर्जा जाने हुनाले तपाईँको घरको एमसी या स्विच जस्तो होइन क्या त्यहाँ ठुलै हुन्छ है आवाज आउँछ डडाङ आउँछ त्यो बेला है त्यस्ता हुन्छन् अब यो लाइनको कुपुन्डोल जाने लाइन काट्ने टेकु जाने लाइन काट्ने भनेर त्यो माथिबाट ड्याममा तल त्यो अफ गर्न सकिन्छ
डेडिकेटेडमा चाहिँ के हुन्छ भने यो सबस्टेसनबाटै अब राजदरबारमा सिंहदरबारमा आर्मी हेडक्वार्टरमा वीर अस्पतालमा जस्ताहरूमा चाहिँ नि यो जिल्लामा छ भने त्यो उपलब्ध ठुल्ठुला ठाउँमा सिडिओ कार्यालयमा त्यो सिधै लाइन ताने हुन्छ क्या त्यो लाइनहरू अफ गरिँदैन लोड सेडिङको बेला पनि अफ गरिँदैन किनभने राज्यको सुरक्षा यन्त्र र राज्यको यन्त्रहरूमा चाहिँ यो चाहिन्छ भनेर गरिन्छ त्यस्तो कुरा है अब यो समस्या कहाँ आछ भने ट्रङ्क लाइनमा आछ ट्रङ्क लाइन भने के हो भनेदेखि हाम्रो ट्रङ्क लाइन भने ठुलो हाई भोल्टेजको लाइनहरू हुन् यी राष्ट्रिय राजमार्ग भन्नुहोस् न 33 केभी 66 केभी 132 केभीका लाइनहरू जस्तै हेटौँडाबाट चाहिँ नि अहिले वीरगन्जसम्म र भारतसम्म जाने 66 केभीको लाइन छ है अब यो लाइन जाने ठाउँ के पऱ्यो भने नेपालको औद्योगिक करिडोर यो विराटनगर इटरी जस्तै कोलपुर नेपालगञ्ज जस्तै यो त करिडोर औद्योगिक करिडोर परेको छ नि त्यहाँ हाम्रा यो ट्रङ्क लाइनहरू पनि गएको छन् भारतमा बिजुली लग्ने भन्ने के भएछ भनेदेखि यो काम चाहिँ गलत हो हेर्नुहोस् है यो चाहिँ तर अब गर्दै जाँदा यो आजको कुरो होइन यो धेरै अगाडिदेखि सायद मभन्दा अगाडि पनि म प्राधिकरणको मन्त्री हुँदा अध्यक्ष भएको बेलामा पनि भन्दा पनि अगाडि सायद थियो जस्तो लाग्छ मलाई है कस्तो हुन्छ भने अब उद्योग छ उद्योग कहाँ स्थापना गर्छन् भने त्यो करिडोरमा अब मध्य सहरमा त कसैले गर्दैन कहाँ जग्गा किनेर गुन्जा उद्योगले पहिले खेत थियो त्यहाँ लगेर चाहिँ राख्यो अब उसलाई बत्ती दिनु पऱ्यो अब तल वीरगन्जदेखि लाइन तानेर परवानीपुर ल्याउनु या उ गर्नु भन्ने चाहिँ त्यो गाह्रो हुने हुनाले त्यो बगलमा त्यत्रो ट्रान्समिसन लाइन गएको छ त्यो ट्रान्समिसन लाइनबाटै ट्यापिङ गरेर त्यो उद्योगको भित्र नै सबस्टेसन बनाइन्छ क्या है र त्यो सबस्टेसनबाट उसले त्यहाँ मिटर राखिन्छ त्यहाँ मिटर सिटरबाट उसले तिर्ने हो त्यो त्यो साधारण कुरो है अब यहाँ के भएको छ भनेदेखि जब लोड सेडिङ भयो अब लोड सेडिङको आफ्नै कथा छ म मन्त्री हुँदाखेरि खासै थिएन लोड सेडिङ है 20 वर्ष अगाडिको कुरो यो पछिका लोकतन्त्र आएपछिका चाहिँ चमत्कार हुन् लोड सेडिङ पनि त्यो बेलाका चमत्कार हुन् है यो बिर्सिन्छन् मान्छेले मलाई मैले के कहिले कुरो गरेँ भन्दाखेरि त मन्त्री हुँदाखेरि लोड सेडिङ एन्ड गर्ने के अन्त गर्ने के गरिस् ए भाइ मेरो टाइममा थिँदै थिएन लोड सेडिङ म के गरौँ यहाँ कसरी अन्त गरौँ नभए चिजलाई म त्यो थियो हाम्रो त समस्या भारतले किनिदियोस् भनेर वीरगन्जबाट 5 मेगावाट किनिदियो भनेर भारतसित हात जोड्दा उसले किन्न मानेन कथा छ यो विकिलिक्समा जानुभयो भने मेरो नाउँ टाइप गर्नुहोस् यहाँको राजदूतले त्यसबारे लेखेको चाहिँ पाउनुहुन्छ त्यहाँ है हामीसित लोड सेडिङ थिएन बढी थियो बिजुली है यो पछि आएको हो 20 वर्ष यो गएको 20 वर्षको कुरो है अब त्यो ट्रङ्क लाइनबाट दिएको बिजुलीमा के भएछ भनेदेखि जब लोड सेडिङ सुरु भयो सबैको लोड सेडिङ काट्न थाल्यो अब साना मजुरीले उद्योगहरूलाई त के छ भने उसबाट दिइरह हुन्छ त्यो त्यो तपाईँको मेन के अरे एआरकेबीको लाइनबाट दिइरह हुन्छ त्यो लाइन अफ गर्ने बित्तिकै सबैको निप्छ होइन टोल टोलको पनि निप्छ भएका त्यहाँ टोलभित्र या उसको नजिक भएका उद्योगहरू पनि निप्छ अब यो ट्रङ्क लाइनवालाहरूको त त्यो त राष्ट्रिय राजमार्ग त्यो त निप्ने भएन त उसका त सधैँ जाने हो अनि त्यो बेला के भनेछन् भनेदेखि चाहिँ नि होइन अरू सबै उद्योगको निम्ने तपाईँहरू मात्रै बिजुली पाउनु यो त भएन न्यायोचित त तपाईँ त पाउनुहुन्छ ल ठिक छ सधैँ पाइरहनुहुन्छ त्यहाँ त्यसको लागि तपाईँले प्रिमियम तिर्नुपर्छ भनेर अब कति पर्सेन्ट हो थाहा छैन त्यो 20-30-40 कति पर्सेन्ट बढी तिर्नुपर्छ भनेर भने उद्योगहरूले हुन्छ भनेर तिरे होइन यस यो बेलासम्म त विवाद छैन छैन है अब समस्या कहाँनिर आएछ भने जब चाहिँ हाम्रा कुर्माजी आउनुभयो र चाहिँ लोड सेडिङ अन्त भयो भनेर लोड सेडिङ अन्त घोषणा गरिदिनु भयो है त्यसपछि उद्योगहरूको चाहिँ समस्या के आयो भने अब लोड सेडिङ अन्त भइसकेपछि हामीले लोड सेडिङको टाइममा बिजुली पाए बापत हामीले प्रिमियम तिरेको हो चार्ज थप चार्ज होइन फेरि एउटा नबिर्सो एउटा कुरो क्या धेरै यो भ्रम गरिरहेको छ यो पत्र पत्रिकाहरू मेरो कटिरहेको छु यहाँ अगाडि होइन कहाँ ठुला उद्योगले बिजुलीको तिरेनन् भने त्यो साधारण मिटरमा कति युनिट खपत भएको छ त्यो तिरेका छन् है अहिलेसम्म सबै उद्योगले यो अहिले लाइन काट्या उद्योगले पनि तिरिरहेका छन् जुन यति युनिट खपत भयो भनेर त्यो मिटरमा देखाउँछ नि त्यो तिरेछ उनले नतिरेको भने के हो भने त्यो प्रिमियम जुन लोड सेडिङको बेलामा पनि पाएको बिजुलीको चाहिँ उनले तिरे जब लोड सेडिङ अन्त भयो है त उसले भने बाबा लोड सेडिङ अन्त भइसक्यो हामीले प्रिमियम किन तिर्ने सबैले तिरे जस्तै हामी पनि तिर्छौँ अतिरिक्त महसुल किन तिर्न तिर्ने भन्ने प्रश्न आयो है त्यो उनले तिरेन पहिलो त त्यहाँ अच्छा दोस्रो यहाँ समस्या कहाँ आयो भने अब त्यसबारे प्राधिकरण खासै मौन बस्यो क्या पहिले होइन अब कुरो त ठिक हो जब अतिरिक्त चाहिँ किन तिर्ने जबकि सबैको चाहिँ लोड सेडिङ अन्त भइसक्यो भनेर अब यो लोड सेडिङको पनि कथा चाहिँ त्यो छ है यो साँच्चैको अन्त भा हो कि होइन भन्ने कुरामा हामी जाउँ एकछिनमा लोड सेडिङ अन्त भएकै होइन साँच्चै भन्ने हो भने है तर के गरियो भनेदेखि चाहिँ नि उद्योगहरूको करिब 400 मेगावाटसम्म विद्युत काटिएको रहेछ लोड सेडिङको टाइममा हजुर है र त्यो बिजुली कहाँ दियो भने यी घरायसी उसमा
काठमाडौँ भक्तपुर ललितपुर पोखरा वीरगंज विराटनगर नेपालगंज यो ठुल्ठुला शहरमा बिजुली दियो बाहिर त्यतिकै काटिया रहेछ म धेरै घुमे त्यो बेला हैन त्यो सुर्खेतमा दिपायलमा तपाई त्यहाँ धनगुडा माथि जानुस् तेरथुम जानुस् त्यहाँ बिजुली त त्यो बेला पनि काटिया थियो खाली अघोषित हैन लोड सेडिङ अन्त्य भयो भने तर त्यहाँ बिजुली काटिया थियो मजासँग उद्योगको 400 मेगावाट भने चाहिँ हाम्रो समस्त खपत त्यो बेलाको एक तिहाई बिजुली नै त्यो उद्योगको काटिया रहेछ होइन ताकि घरायसीलाई दियो अब घरायसीलाई दिएको यस के हो भने टेलिभिजन चल्या छ है तपाईँहरूको पत्र पत्रिका पनि चल्या छ तपाईँहरूले तारिफ गर्नु अरे वा कुलमान कुलमानले भयो लोड सेडिङ अन्त गर्यो अब त्यो लोड सेडिङ अन्त भएकै होइन होइन किनभने अरूको काटेर चाहिँ त्यो ठुला सहरहरूलाई नम्बर वान दिएको मोदी कृपा भारतबाट कतिसम्म बढ्यो बिजुलीको भने गएको वर्ष दुई वर्ष अगाडिको हिजो त्यो डाटा मैले हेरेको थिएँ है यो सुक्खा समयमा जब हाम्रो खोलाको पानी एकदम कम हुन्छ नि त्यो बेला 65% नेपालमा खपत भएको बिजुली हाम्रो मोदी कृपा आएको रहेछ ल हेर्नुहोस् भारतबाट हो त नि त्यो पनि कस्तो भने हामी झन्डै नै भनौँ न 4 रुपियाँ भारतलाई बेच्ने 12 रुपियाँ भारतमा किने 37 रुपियाँसम्ममा किनेर रहेछ क्या भारतबाट एक प्रति युनिटको पछि सिक्किममा विरोध भयो म सिक्किममा गएको बेला थाहा पाएँ उनीहरूले पनि त्यता पठाउँछन् है त्यहाँ स्पट प्राइसिङ भने चाहिँ यो म एक्सप्लेन गर्नुपट्टि लाग्दैन यो ज्यादै कम्प्लिकेटेड छ कि त्यो क्षणिक बजार भनिन्छ क्या त्यसलाई होइन अब अहिले भारत बिजुली चाहियो तुरन्त माग्छ अहिले यतिमा चाहिँ कसैले चाहिँ 37 रुपियाँ दिन्छ भने तुरन्त किन्ने भन्ने हुन्छ क्या अब त्यस्तोमा हामी फस्या छौँ साँच्चै भने यो फसेको हो यसमा यो एमसिसीले पनि हामीलाई फसाउँदैछ त्यो त्यसमा हामी पछि आउँला है त्यतापट्टि म जान्न अहिले त त्यो चाहिँ सिक्किममा विरोध भयो क्या यो त अचाक्ली भयो हाम्रो यो त के न यस्तो ठुल्ठुलो यो बङ्गालका उनीहरूले यताउता गरे भनेपछि भारत सरकारले नै 12 रुपियाँभन्दा माथि लिनु पाउँदैन भनेर क्यापिङ गर्दोरहेछ है त तै पनि हामी 4 रुपियाँ बेच्ने 12 रुपियाँमा किन्ने होइन 65% हाम्रो बिजुली क्या होइन अब यो काम भइरहेको रहेछ है अब जब लोड सेडिङ अन्त भयो भनेपछि त सबैको बिजुली जति आउँछ अब सबैले हामीले किन प्रिमियम तिर्ने भनेर उद्योगले प्रिमियम तिरेन अरू त तिरिरहेको छ मिटरको यो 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 भ्रम छरिया छ ठुलो उद्योगले नतिर्ने सानो ग्राहकको यही हेर्नुहोस् आजको नयाँ पत्रिका साना ग्राहकलाई चाहिँ फाइन लाग्छ अरे बिजुली काटिदिन्छ ठुलालाई चाहिँ ओलीले चाहिँ समस्या होइन समस्या उसले नतिरे होइन मिटर अनुसार त तिरिरहेको छ महिना महिनाको हो खालि त प्रिमियम अब किन तिर्ने भने यो त न्यायचित कुरो हो होइन भनौँ मैले तपाईँलाई के बेचिरहेको छु म होइन यसमा त 25% बढाइदिन्छु भाउ त्यो तिर भने तपाईँले म किन तिर्ने भन्नु भन्नुहुन्छ नि होइन त्यो किनभने लोड सेडिङ अन्त भएपछि परेन भन्ने कुरा जुन कारणले है त्यहाँ अरू कथा पनि छन् त्यो यो ऊर्जा अर्थशास्त्रमा त्यहाँ नमिलेका धेरै कुरा छन् त्यो डिमान्ड चार्जको कुरो मिलेको छैन डिमान्ड चार्ज भने कस्तो हुन्छ भने यो ठुलो उद्योगहरूलाई चाहिँ नि बिजुली प्रयोग गरे पनि नगरे पनि यति चाहिँ नि महिनाको तिर्नै पर्छ भन्ने ठुलै रकम छ क्या न्यूनतम न्यूनतम होइन डिमान्ड चार्ज न्यूनतम हामीलाई लाग्छ हामी ग्राहक घरायसीलाई त्यहाँ चाहिँ डिमान्ड चार्ज भनिन्छ है त्यो किन राखिन्छ भने उद्योगलाई जति पाए पहिले त्यति बेला चाहिँ बिजुली त चाहिन्छ कुनै बेला के गर्नु पऱ्यो त्यो बेला विद्युत प्राधिकरणले चाहिँ दिनुपर्छ बिजुली यो विदेशमा पनि त्यही हुन्छ क्या त्यो दिनका लागि उनी तयार भएर बस्नु पऱ्यो नि विद्युत प्राधिकरण है जतिको लागि भनेपछि स्पिनिङ रिजर्भ राख्नु पऱ्यो अब हामी क्या त्यो चलन छैन तर त्यहाँ राख्ने के हुन्छ भने त्यो टर्बाइन चाहिँ घुमाइराख्नु पऱ्यो बिजुली चाहिँ जाओस् नजाओस् त्यो तयारमा है चाहिने बित्तिकै सेकेन्ड सेकेन्डमा दिनुपर्छ क्या त्यहाँ है त त्यसको त खर्च हुन्छ नि होइन त त्यसको लागि त्यसको हिसाब गरेर एक किसिमले डिमान्ड चार्ज भने गराइ हुन्छ है अब तपाईँले बिजुली दिन छाडेर लोड सेडिङ गरिदिएपछि त है डिमान्ड चार्ज किन तिर्ने सैद्धान्तिक मिलेन नि त्यहाँ कुरो तपाईँले मलाई चाहिएको बेला चाहिँ बिजुली दिन्छु भनेर कबुल गरे हुनाले त्यसको खर्च बढी लाग्छ भनेर मसित डिमान्ड चार्ज लिने अनि मलाई बिजुली चाहिँ नदिने भनेपछि त मैले त त्यो पनि तिर्नु पर्दैन होइन विवादका पक्षहरू यस्ता धेरै छन् है अब यो यहाँ समस्या कहाँनिर आएछ मैले बुझ्दासम्म है यो लोड सेडिङ अन्त भयो है त्यसो उनीहरूले रेगुलर त्यो मिटरको त तिरिरहेको थिएँ अचानक कुलमानजीले चाहिँ नि करिब एक डेढ वर्ष दुई वर्ष कतिमा चाहिँ एकैचोटि बिल पठाउनु भएछ डिमान्ड चार्जको तिर भनेर भने त ठुलो अमाउन्ट भयो एकैचोटि त बरुवान तिर्न नपर्ने भन्छ उनीहरू हामी किन तिर्ने होइन त्यसपछि त्यो लाल आयोग बस्यो लाल आयोगले पनि यति भन्दा त्यो तिर्नु पर्दैन भन्ने दियो होइन त्यो लाल आयोग अनुसार गर्नु भनेर क्याबिनेट भन्यो त्यो निर्णय उल्टाएर चाहिँ व्यक्तिगत रूपमा प्रचण्ड र यो हाम्रा कुलमानजीको साँठगाँठले त्यो क्याबिनेट निर्णय नै उल्टाएर मन्त्री परिषदको चाहिँ त्यहाँबाट चिठी गरे लफडा छ त्यहाँ हेर्नुहोस् है है अब यसमा म भनौँ है त यो सिधा त्यसपछि हो त्यसपछि के हो भनेदेखि चाहिँ नि
त्यति मात्र होइन त्यो फाइन सिस्टम प्राधिकरण कस्तो भने अब ठुला ग्राहक भनेको कुरा तपाईँ हामी साना घरायसी ग्राहक भने फरक चिज हो क्या. अब हामीले पहिले तिरेनौँ भने पहिले 5% 10% कति 30% कति कति लाग्दै जान्छ नि फाइन हरेक महिना, अनि लाइन काटिन्छ 6 महिनामा है. अब ठुलो उद्योगको हकमा चाहिँ एकैचोटि चाहिँ त्यो 30% अनि अर्को महिना तिरेन भने त्यस्तै अर्को चाहिँ झन् डबल त्यसको चार्ज भनेपछि त यहाँ त के आयो भने चक्रवर्ती ब्याज भन्छ नि सौले यो गाउँको चाहिने यो चाहिने सौले लगाउने यो त सुधाखोर चाहिँ नि चक्रवर्ती फाइन लगाउनु थाल्यो क्या. ए बाबा विवाद छ यो तिर्नु पर्दैन भनेर बेलामा तिमी चक्रवर्ती चाहिँ लगाउँदै जाने है. त त्यसमा अन्त के हुन थाल्यो भने त्यो बढेर 24 अरब जति पुगेछ. कुनै उद्योगले तिर्छ 24 अरब त्यसरी, उसले त न्यूनतम युनिट त तिरिरहेको छ पहिलो कुरो त. त यो छ नतिर्ने, अब यो तिर्नुभन्दा त बरु उद्योग बन्द गरेर चाहिँ जानु बेस्ट हुन्छ, तिर्नै सक्दैन त्यो कुरो. अब त्यहाँ मैले नबुझेको कुरो के छ भने पहिले 24 अरब तिर्न बाँकी भने अहिले त्यो घटेर चाहिँ 8-9 कसरी आयो त्यो मैले बुझ्न सकेको छैन. ए के लफडा चाहिँ त्यहाँ छ होइन होइन, अब के हिसाब कसले गर्यो 24 भनेको थियो 8 कसरी भयो त्यो बाँकी जाने कति 16 हो कि कति कहाँ हराए होइन एकाएक एकाएक हराए होइन. अब त्यो त्यो त हिसाबै नमिल्यायो भन्ने प्रश्न देखिन्छ नि, त्यो चक्रवर्ती त लाउनु पाइँदैन होला नि फाइन त होइन. अब त्यसपछि यहाँ के समस्या आयो भनेदेखि चाहिँ उनीहरूले भने यो त मिल्दै मिल्दैन होइन. पछि त्यो विवाद रहँदा रहँदै होइन उनले चाहिँ लाइन काट्न थाले. अब तपाईँको घरको लाइन काट्नु र चाहिने एउटा अस्पतालको लाइन काट्नु ठुलो चाहिने उद्योगको लाइन काट्नु एउटै कुरो हो त, एउटै होइन साधारण हिसाबले हेरौँ न. अब यहाँ यी पत्रिकाहरू चाहिँ यहाँ फेरि अर्को कुरो के छ त्यहाँ भनेदेखि चाहिँ नि कुलमानजीको तारिफ चाहिँ एउटा के गर्नुपर्छ, उहाँको जुन देवत्वकरण गरिएको छ नि त्यो उहाँले विद्युत प्राधिकरणबाट चाहिँ नि यो एउटा विज्ञापन भन्ने हुन्छ त्यहाँ बजेट है. मैले म मन्त्री हुँदा रोक्दा थिएँ, ठ्याम्मै रोक्दा थिएँ मैले. मैले सिद्धान्त रूपमा मलाई यो दिन मिल्दैन मैले किन भने म एउटा एकलौटी संस्था किन्न किन मेरो बिजुली तैँले किन्नै पर्छ, त मेरो बिजुली किनिदेऊ भनेर मैले विज्ञापन किन गर्नु पऱ्यो. त्यो एक्चुली भन्ने हो नि यो संस्थागत घुस हो क्या, के पनि होइन, यो सिम्पल विज्ञापनै होइन. तपाईँले मेरो बिजुली के मेरै मात्रै बिजुली छ त किने नकिने तपाईँले के गर्नुहुन्छ होइन, विकल्पै छैन. मैले त्यो विज्ञापन किन गर्नु पऱ्यो, यो विज्ञापन भन्ने नामै गराउँछ किन, यो संस्थागत घुस हो है, त्यो पत्रिका पत्रिकाहरूलाई खुवाउने है. अब कसले कति कहाँ के खुवा छ अब त्यो हिसाब गरेर काम तपाईँहरूकै है. तर प्रश्न के देखिन्छ भने खाएकाहरूले के लेखाएका छन् अहिले र नखाएकाले के गरेका छन् भन्ने प्रश्न अहिले देखिन थाल्यो क्या. हो त्यो जुन भजमान कुलमान चाहिँ नि जो गाउनेहरू प्रश्न देखिन्छ. अब जस्तै उदाहरण अर्को दिने हो भने यो महिना नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर चाहिने कति अरब कमायो भने यो बर्खामा बर्खामा त पानी वर्ष छ चलिरहेछ. हिउँदो मैले भने नि 65% भाडाबाट चाहिँ 4 रुपियाँमा बेचे बापत 12 रुपियाँ किन्नु परेछ होइन, घाटा कति भएछ थुप्रो घाटा छ त्यो चाहिँ आउँदैन फेरि क्या. अब आखिर त विद्युतले त उसको वार्षिक रिपोर्ट हुन्थ्यो त्यो दिनै पऱ्यो. त्यो त अस्ति आयो गए सालको चाहिने आर्थिकको है के आएछ भने भारतलाई बिजुली बेचेर हामीलाई 9 अरब रुपियाँ प्राधिकरणलाई घाटा भएछ. त्यो त तपाईँ अर्थशास्त्री हुनै पर्दैन, ऊर्जा विज्ञ हुनै पर्दैन. मेरो त्यहाँ बाहिर पाट ढोकामा त्यहाँ मकै बेच्ने बिचरा बुढियामै छन् त्यहाँ है, उसलाई सोध्यो भने उसले बताइदिन्छ क्या, 4 रुपियाँ बेचेर नहुने 12 रुपियाँ किन्यो भने घाटा हुन्छ भन्ने उसैले नै बताइदिन्छ है. अब त्यो भयो नौ अरबको घाटा होइन. अब त्यो 9 अरबको घाटा चाहिँ के भएछ भनेदेखि तर फेरि त्यति सही छैन यो फेरि हेर्नु चाहिँ उसको खुद नाफा चाहिँ 24% भनेर देखाएको छ फेरि प्राधिकरणको खुद टोटल नाफा भने 24% भनेर देखाएको छ. यहाँ दुईवटा समस्या आयो. पहिलो त नेपालमा मुनाफाखोर होइन कि 20% नाग्यो भने तपाईँ मुनाफाखोर छौ भनेर तपाईँलाई झारखाना हाल्छ, तपाईँ पसले हो र तपाईँले 24% चाहिँ नाफा लिनुभयो भने 20% नाग्यो भने सरकारले त्यो पसलेलाई हतगढ लगाएर चाहिँ नि लगाउन सक्छ झारखाना है. प्राधिकरणलाई के गर्ने, उसले खुद लेखेकै छ त्यहाँ मेरो 24% नाफा भनेर मुनाफाखोर भयो पहिलो प्रश्न. दोस्रो प्रश्न भने तपाईँ अब हामी त अहिले कम्युनिस्ट शासित देश भन्नु पऱ्यो नि त होइन होइन, कम्युनिस्टहरू नै हाम्रा प्रधानमन्त्री छन्, मार्क्सवादी लेनिनवादी अरे अझ माओवादी छन् होइन ठुल्ठुला. म विदेशी मित्रलाई भन्छु आउँछन् बिहा गर्न, ल कम्युनिस्ट मुलुकमा तिमीलाई स्वागत छ भन्छु म क्या, कसरी भन्छ हाम्रो प्रधानमन्त्री छन् त्यो सबै कम्युनिस्ट छन् भने त के भनेर त तपाईँले यही त हो नि, हामी त कम्युनिस्ट शासित मुलुक हो, सोभियत युनियनबाट होइन रुस होइन यो होइन, हामी त कम्युनिस्ट शासित भन्ने जिस्काउँछु क्या. अब कम्युनिस्ट कम्युनिजमको तपाईँले बुझेको
लाटोकुरको नै मार्क्सवाद बुझेका छौँ भने मार्क्सले सबभन्दा ठुलो योगदान केमा गर्यो भने उनको अध्ययन यो नाफा भन्ने चिज कहाँबाट आउँछ. मार्क्सको सबभन्दा ठुलो अध्ययन त त्यही नै हो है. र भनिन्छ पुँजीवादको सबैभन्दा राम्रो विद्यार्थी आजसम्म मार्क्सकै हुन्, उनले जतिको राम्रो अध्ययन कसैले गरेका छैन. त मार्क्सको अध्ययनले के देखाउँछ भने त्यो नाफा भन्ने कुरो श्रमलाई शोषण गरेर आउने भन्ने उनको मूल मान्यता हो. त्यसमा विवाद छ, अरूले विवाद गरेका छन्, तर मुख्य मान्यता त त्यो होइन. भनेपछि प्राधिकरणले 9 अरब भारतलाई चाहिँ सस्तो बिजुली बेचेर घाटा बेहोरेको छ, तर 24% उसको खुद नाफा हुन्छ भने त्यो नाफा कहाँबाट आयो? भारतबाट आयो त होइन. तपाईँ हामीलाई शोषण गरेर हामी उपभोक्तालाई गराएर रहेछ आखिर त हो लाटो हिसाब. त्यो धेरै टाढो जानै पर्दैन होइन. भनेपछि हाम्रा कम्युनिस्ट शासकहरूले यो कुरामा ध्यान दिएकी दिएनन्. प्रचण्डले, ओलीले, माकुनेले होइन, यो मलाई सोध्नु मन लागिरहेको क्या. तपाईँ कहाँ मार्क्सवाद पढ्नुभयो कि पढ्नु भएन कि दुई चारवटा खाली चाहिन्थ्यो त्यहाँ नाराहरू घोकेर तपाईँले नेपाली जनतालाई यहाँ गरेर बेकु बनाउनु भएको हो कि किन? मार्क्सवादले त यो भन्छ होइन. अब यसमा अर्को थप त्यसमा पछि कुरा आउँला, लेनिन र चाहिने माओ कुरा म पछि आउँछु त्यहाँ होइन, त्यो यो हाम्रो अरू कुरामा. त यसले गर्दा यहाँ के भइदियो अब भनेदेखि चाहिँ नि तपाईँले उद्योगको चाहिँ नि अहिले त्यो जबरजस्ती काटेको. अब यहाँ फेरि अर्को कुरो के आयो भने नियमन आयोग आयो होइन. नियमन आयोगले चाहिँ नि भने अब नियमन आयोग भन्ने कुरो के हो भने त्यो चाहिँ के हुन्छ भने यो एकल उत्पादक एकल चाहिँ नि निकाय भयो भने त्यसले उपभोक्ताको शोषण गर्छ भन्ने अर्थशास्त्रको सामान्य सिद्धान्त हो. म एउटै पसलले म मात्रै यहाँ चाहिँ चामल बेच्न सक्छु, टोलभरि कोही छैन चामल बेच्यो भने त मैले त तपाईँलाई जति मागे पनि तपाईँले दिनुपर्छ नि मलाई पर्छ पर्छ उपाय भएन है. त्यो नहोस् भने किन विद्युत प्राधिकरण भनेको एकल विक्रेता हो होइन. त उसले उपभोक्तालाई शोषण नगरोस् भनेर यो महसुल कति हुनुपर्छ भन्ने पहिले पनि थियो महसुल एउटा निर्धारण आयो भने अहिले चाहिँ नि यो के अरे के आयो महसुल निर्धारण होइन रेगुलेटरी कमिसन भन्छ होइन नियमन आयो. नियमन आयो उसले हेर्ने उचित गरेको छ कि छैन, उचित मोल तोकेको छैन उसको उसभित्र पर्छ. यो त विद्युत प्राधिकरणले मनमानी ढङ्गले चाहिँ नि कसैलाई पनि चाहिँ नि होइन त्यो विद्युत चाहिँ नि यो रेटमा दर रेटमा भन्नु पाउँदैन है. महसुल के अरे यो यो नियमन आयोगले गर्छ त्यो काम. त नियमन आयोगले भन्यो उपभोक्ताको हित हेर्ने काम त उसको, किनभने एकल उत्पादकले त एकल विक्रेताले त हेर्दैन होइन. त उसले के भन्यो भने यो त हुँदैन, यसरी लाइन काट्न त मिल्दैन किन विवाद चलिरहेछ, विवाद सुल्टाउने काम राम्रोसँग भएको छैन होइन. अब यो कहाँ कहाँ कुरा पुगेको छ होइन, अब यो मन्त्री परिषदमा पुगेको छ, कहाँ पुगेको छ कुरा, त्यो सुल्टेपछि मात्रै चाहिँ त्यो हुँदैन भनेदेखि उसले म अब किन्दिनँ यसरी म तिर्न सक्दिनँ भने काट्नु त त्यसै त काट्न पाइँदैन एकतर्फी रूपबाट भनेर उसले जोड भनेर उसले दिएछ त्यहाँ. त्यसैले यहाँ कस्तो भएको छ भने यो सस्तो लोकप्रियताको लागि हाम्रो कुलमानजीले प्राधिकरणको त्यो बजेट जुन चाहिँ नि के अरे विज्ञापन बजेट बाट उहाँले के गर्नुभयो भगवान् जाने. कुनै बेला संसदको समितिले त्यसको पनि छानबिन गर्ला गर्नुपर्छ त्यो होइन, किन दुरुपयोग भएको छ त्यो त प्रष्ट छ होइन. तर यहाँ अर्को उहाँ कसरी फस्नुभयो अब कुलमानजी नगरमसँग यो त आफ्नो एक पात्र छ है. उहाँले त्यो आफ्नो ब्यालेन्स सिटमा होइन उहाँले चाहिँ यो उठ्दै नउठेको रकम जुन उद्योगहरूले तिरेकै छैन र तिर्दैनन् भनेको छौँ र नतिर्न पनि ठुलो समाज चाहिँ किन यो तिर्न लोड सेडिङ अन्त भइसकेपछि त महसुल त्यो थप्ने मेन चार्ज गर्न पाइँदैन भन्ने कुरो छ. हेरौँ अब त्यसको निर्णय कसरी हुन्छ भोलि गएर. त्यो नउठेको पैसा पनि 24 अरब भयो कति चाहिँ नि उहाँले नाफा गरेर देखाइदिनु भएछ राम्रो देखेन र हेर विद्युत प्राधिकरण मेरो अन्तर्गत त कस्तो नाफा कमाउने संस्था यो त्यो भाष्य एउटा छँदैछ. तर विद्युत प्राधिकरणलाई यसरी नाफामा पुर्याएको भन्ने त्यो उठ्दै नउठेको पैसालाई नाफा भनेर त्यो विवादित पैसा उठ्दै नउठेको पैसा देखाउँदाखेरि त उहाँ फस्नुभयो राम्रो कि त्यो त अडिटेड रिपोर्ट हो त्यो है. अनि त्यसैले गर्दाखेरि चाहिँ यो एकदम जटिल भएको छ र यो सस्तो यो लोक के अरे लोक फुर्क्याएँ के पपुलिजम भन्छ नि मा लाग्न नहुने मान्छे विद्युत प्राधिकरणको हाकिम यो लोक फुर्क्याएँमा लागेर होइन एकदम चाहिँ नि देवत्वकरण अब चाहिँ नि म नै मन्त्री हुने म नै हुने भने जस्तो खालको चाहिँ जुन म नै हो म बाहेक कसैले नसक्ने भयो. उहाँले लोड सेडिङ मैले भने नि अन्त गरेकै होइन, त्यसको काम भारतबाट बिजुली ल्याउने काम अरूले गरेका थिए. निजी क्षेत्रले अहिले विद्युत प्राधिकरणभन्दा बढी विद्युत उत्पादन गर्छ, त्यसैले लोड सेडिङ अन्त हुने त श्रेय त निजी क्षेत्रलाई जान्छ धेरै मात्रामा, त्यसपछि भारतलाई जान्छ, कुलमान्जीलाई जाँदैन क्या है. बरु हामीलाई भारतमा नाकाबन्दी गर्ने भारतमाथि चाहिँ आश्रित बनाउनु त्यो एक किसिमले चाहिँ नि
मेरो हिसाबमा त राष्ट्रघातै हो त्यो. बरु यहाँ चाहिँ योजना बनाएर चाहिँ होइन पिकिङ स्टेसनहरू इत्यादि बनाउने धेरै उपाय छन्, हामी पछि त्यसमा आउँला त्यो कुरामा. सरले स्पष्ट पारिदिइहाल्नुभयो. अब अलिकति कानुनी जटिलता, ऐन निर्माणमा भएको ढिलाइ र विशेषतः महसुल निर्धारण आयोगले गरिरहेको कामको सन्दर्भमा अहिलेसम्म सरले अध्ययन गरि नै राख्नु भएको छ. यहाँ के भइरहेको छ, कानुनी जटिलता के छन्, छिद्रहरू के छन् र यो ऐन निर्माणमा भइरहेको ढिलाइको सन्दर्भ. यो लगभग हामीले सुने अनुसार 18 वर्ष भयो यो ऐन निर्माण नै भएको छैन भन्ने कुरा पनि अघि हामीले पृष्ठभूमिमा छलफलमा सरले भन्नुभएको थियो. यो विषय के हुनु दिपक सर, अलिकति प्रश्न पार्नु. तपाईँले राम्रो उसमा चाहिँ तपाईँले औला हाल्नुभयो क्या है. मेरो भाषामा भन्नुहुन्छ भने हामी अहिले संस्थागत अराजकतामा छौँ विद्युतको क्षेत्रमा. यो कसरी, यो अहिले मात्र भए होइन क्या है. यो पञ्चायतको म त 3 पञ्चायत भन्ने कुरो गर्छु नि, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको 10 वर्ष र ऐश्वर्यको बाँकी 10 वर्ष होइन, त्यो जन्मसङ्ग्रहपछिको होइन. त्यो ऐश्वर्य पञ्चायतको बेला हो है, अलिकति राज्यको त्यो कमजोर भइसकेको थियो, भ्रष्टाचार पनि बढ्न थालेको थियो पञ्चायतमा. महेन्द्रको पञ्चायत र वीरेन्द्रको पञ्चायतमा थिएन त्यति, त्यहाँ राम्रै चाहिँ सुशासनले चलाएको थियो. ऐश्वर्य पञ्चायत हो जन्मसङ्ग्रहपछिको चाहिँ त्यहाँ धेरै भ्रष्टता आयो क्या है. त्यो बेला के भयो भनेदेखि चाहिँ नि यी दाताहरूको चाहिँ बढी चुरीफुरी बन्न थाल्यो. महेन्द्रले त कुनै हाल त चल्न दिएको थियो, सबैबाट सहयोग लिन्थ्यो तर तिनले चाहिँ डिक्टेट गर्न पाउँदैन थियो क्या है. अब जब राज्य कमजोर हुन थाल्यो यो ऐश्वर्य पञ्चायतमा, त्यो बेला दाताहरूको चाहिँ नि प्रेसर बढ्न थाल्यो. के बढ्यो भने विश्व ब्याङ्क इत्यादिहरूको चाहिँ प्रेसर त्यो बेला यो करिब 1990 भनेपछि 47 सालमा हाम्रो बहुदल आयो होइन, यो करिब 5 वर्ष अगाडि 42 साल जतितिरको कुरा हो. विद्युत प्राधिकरण 42-43 सालमा गठन भयो होइन. त्यो बेला के भयो भने पहिले विद्युत कर्पोरेसन थियो जसले वितरण गर्थ्यो नेपालभरि बिजुली, र विद्युत विभाग थियो जसले निर्माण गर्थ्यो होइन, कुलेखानी त्रिशुली सुशुली दाताहरूसित मिलेर जे हो गर्ने थियो दादा. यी के भन्न थाल्यो दादाहरू भने अब एउटै एकल निकाय चाहियो. नेपालमा कसैले चाहेको थिएन, म त्यो बेला विद्युत विभागको कर्मचारी थिएँ क्या है, 40 वर्ष अगाडि कुरो गर्दैछु म है. त्यो बेला कसैले चाहेको थिएन, तर दाताहरूले उनलाई चाहिँ नि के भने एउटै निकायलाई ठुलो लोन दिएर त्यहाँ चाहिँ नि शर्त राख्न सजिलो नि नेपालभरिको लागि एउटै होइन. त्यसको लागि प्रेसर हाले. अब हाम्रा त्यो बेलाका कमजोर सरकारले हुन्छ भने त मर्स्यान्दीको लोन सोन के को लागि हो त्यो है, त्यो कुलेखान्छे सब बनिसकेको थियो. त्यसपछिको लागि यहाँ यिनले सहमत भएर विद्युत विभाग र विद्युत कर्पोरेसन गाभेर नेपाल विद्युत प्राधिकरण एकल निकाय, विद्युतको समस्त काम गर्ने भनेर एकल निकाय बनाएर बनाए. ल ठिक छ, त्यो पनि ठिक, कसैलाई मन परेको थिएन. विद्युत विभाग र कर्पोरेसनको कर्मचारीहरूको त्यहाँ 10 वर्षमा बोलचाल पनि थिएन क्या, त्यहाँभित्र तह नमिल्ने के नमिल्ने अब त्यहाँ लफडा हुन्छ. त्यो एकीकृत गर्नु, इन्टिग्रेटेड एउटा एकीकृत संस्था निर्माण गर्नुको पछाडि चाहिँ विदेशीहरूको स्वार्थ नै पुरै उनीहरूको. एउटै निकायलाई पैसा दिएर ती कन्ट्रोल गरेर बस्नु सजिलो कि, अब 10 निकायलाई पैसा दिन थाल्यो भने त पहिले उनलाई पनि त्यो अलिकति झगडा जस्तो हुने, कन्ट्रोल गर्नु मात्रै गाह्रो हो नि. एउटा आयो त घान्छमा त सहिलो हो नि है. अब यो काम मलाई त त्यो बेला काम, म पनि त्यो बेला चाहिँ विद्युतको कर्मचारी भए हुने मलाई ठिक लागेको थिएन, धेरैलाई ठिक लागेको थिएन होइन. तर पनि अब सरकारले जबरजस्ती गर्यो है. त्यो गरिसकेपछि चाहिँ त्यसलाई ठिकसँग लागू गरेको भए सायद चल्थ्यो होला. तर विद्युत प्राधिकरण बनेको भोलिपल्टै विद्युत प्राधिकरण ऐनलाई सरकारले नै धोती लगाउने काम गर्यो. कसरी म बताइदिन्छु. विद्युत विभाग भने नेपाल सरकारको सेतो प्लेट, कर्पोरेसन भने पहेँलो प्लेट, प्राधिकरण पनि पहेँलो प्लेटै भयो होइन. पछि विद्युत विभागका सबभन्दा चाहिँ नि जल्दा बल्दा चाहिँ नि ठुला सिनियर हाकिमहरू जो पछि त्यसका 3-4 जना 5-5 जना सचिवै भए जलस्रोत मन्त्रालयको है. पछि गएर उनीहरूलाई कर्पोरेसनमा जान मन भएन, किन भोलि गएर सचिव हुन पाइन्छ, यता गयो भने त पाइँदैन होइन. त उनीहरूले जान मानेन. 100 जना जति हेर्नुहोस् है, सिनियर मोस्टलाई चाहिँ मन्त्रालय सरुवा गरियो, यो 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 विद्युत प्राधिकरणको संरचनामा ल्याइएन. अब तपाईँले विद्युत विभाग र कर्पोरेसन जोडेर एउटै निकाय एकल बनाउने भन्ने, सबभन्दा सिनियर मोस्ट विभागका चाहिँ 100 जना कर्मचारी जसले योजना चलाएछन्, कुलेखानी बनाएका छन्, के गरेका छन्, ट्रान्समिसन लाइन बनाएका छन्, तिनलाई लगेर मन्त्रालयमा राखिदिनु भयो तपाईँले. भनेपछि त विद्युत विभाग त भोलिपल्टै त्यहाँ गठन गर्नुभयो नि त. अब त्यहाँ पनि फेरि यति खुनखार थिए यिनीहरू, अब एकदम सब देश खाएका है. अब मन्त्री आयो, के मन्त्री आयो, सचिव कस्तो आयो, के आयो, त्यो हेरेर शनि राहु केतु सब ग्रह मिलेपछि एउटा न एउटा बसेर त मन्त्रीको भवनमा बसेका छन्,
है अमन्त्री अब इसके सोध पर उन्हें क्या प्राधिकरण जाने के बॉल में इतना ठुला विद्युत के आगे जन फर्स्ट क्लास ऑफिसर जन के जन बने क्या सोचे यस अनि त्यो सोनी राव के तो मिले पछि एउटा न एउटा निर्णय पास गराउँदो रहेछन् के पहिलो निर्णय के पास गरायो भने हो त्यो विद्युत प्राधिकरण त हो उसले सबै काम गर्ने हो तर भारतसित चाहिने ठुल्ठुला योजना बारे छलफल गर्न त विद्युत प्राधिकरण त मिल्दैन त्यो नेपाल सरकारको कुनै इकाइ चाहिन्छ बृहत् कर्णाली जस्तो 10,000 मेगावाटको योजना यस्ता कोशी हाई ड्यामको कसले गर्ने त भने त्यस्तो एउटा विद्युत विकास अध्ययन केन्द्र भनेर खोल्ने भनेर त्यहाँ निर्णय गराए त्यसपछि यस्तै यस्तै होइन एउटा एउटा राहु केतु शनि ठ्याक्क मिलेपछि एउटा न एउटा निर्णय गर्दै अहिले आएर विद्युत विकास विभाग भन्ने जुन बनाएको छ जसले लाइसेन्स बाँड्छ हो त्यही त्यो निकाय हो भनेपछि तपाईँले त विद्युत प्राधिकरणलाई त खण्डीकरण त भोलिपल्टैदेखि गरिदिनु भएछ वास्तवमा त्यसपछि के हो त्यो अरुण दिनको विवाद अब त्यता पनि नजाउँ है हामी त विरोध गरे किनभने 5 गुणा 6 गुणा बजार भाउ अन्तर्राष्ट्रियभन्दा महँगोमा बनाउन लायो भनेर विरोध गरे यो गैँडा पुतलीको लागि होइन है त्यही भएर नै विद्युत विश्व ब्याङ्कले घुँडा टेके हो नत्र विश्व ब्याङ्क किन छोड्थ्यो होइन त्यहाँ के हो त्यसपछि चाहिँ नि आत्तेर चाहिँ अब जो आयो त्यसलाई दिनु पऱ्यो भने यो विदेशी पनि आयो अमेरिकन भुटेको सीमा नर्वेजियन चाहिँ खिप्तीमा त्यस्तै त्यसपछि चाहिँ नि प्राइभेट सेक्टर पनि आयो यसमा नेपाली प्राइभेट सेक्टर है अनि त्यो बेला यो विद्युत केन्द्र जो पछि अहिले विद्युत विकास विभाग भएको छ सिपाही सरकार नेपाल सरकारको है त्यो बेलासम्म त सिपाही सरकारै थियो है त उसले के गर्यो बौद्ध लागिसकेपछि उसले के गर्यो भने लाइसेन्स त दिनुपऱ्यो नि कसैले भनेर त्यो लाइसेन्स दिने निकाय भयो हेर्नुहोस् त्यसपछि नेपाली प्राइभेट सेक्टर आयो यो जुन शैलजा आचार्यको ठुलो दिन छ अहिले ठुलो उद्योग त्यही भइसक्यो नेपालको त त्यो लाइसेन्स बाँड्ने निकाय फेरि लाइसेन्स कसरी भने कुनै अध्ययन गरेर हामीलाई यस्तो योजना चाहिन्छ यस्तो भने अध्ययन कुनै पनि छैन जसले माग्न आयो जुन खोलामा लाइसेन्स त्यहाँ दिइहाल 15 दिनभित्र दिनुपर्छ भन्ने व्यवस्था गरे हेर्नुहोस् कानुनी रूपमा अँ चाहिने कुरो हो यो अनि अहिले कुनै पनि खोलाको टुक्रो बाँकी छैन होला जसमा जहाँ कसैले कसैले लाइसेन्स लिएर हिँड्ने भारतीयले कति लिइसके कसले के लिइसके भनेपछि यो भद्रङ्गोले बनायो कि यिनीहरूले एउटा अब कानुनी रूपमा अर्को कुरो के आयो भने प्राइभेट सेक्टर त होइन विद्युत प्राधिकरणभन्दा ठुलो भइसक्यो उसले बढी मेगावाट जेनेरेट गर्छ आज पनि प्राधिकरणभन्दा जसले गर्दा लोड सेडिङ कम भएको छ त्यो तर उसको जम्मै खोला तर्काउने योजना छ कुलेखानी जस्तो चाहिने त्यो जल भण्डारित योजना छैन होइन बनाउनु पर्ने हो पञ्चायतले 29 वर्षमा एउटा कुलेखानी त बनाए जल भण्डारित बौद्धल आएपछि लोकतन्त्र आएपछि 34 वर्षमा एउटै सकेको छैन ज भएको गिजेलेर यिनले छरपष्ट पारेका छन् बुढी गण्डकी पश्चिम सेती सब बिगारेका छन् यिनले होइन अब के भयो त्यो लाइसेन्स बाँड्ने निकाय एकतिर भयो त्यही प्राइभेट सेक्टर अहिले विद्युतभन्दा ठुलो भइसक्यो उसको यो के भन्छ भने कतिवटा योजनाहरू भने विद्युत प्राधिकरणको ठुल्ठुला छन् तर प्राधि यो निजी क्षेत्रको विद्युतभन्दा 3 गुणा बढी योजनाहरू छ नेपालभरि छरिएको त्यसपछि सामुदायिक विद्युत आइसक्यो उसले गाउँ गाउँमा चाहिँ सामुदायिक चाहिँ नि वितरण गर्छ उसले छुट्टै साना खोलाहरूबाट होइन उत्पादन होइन वितरण मात्रै वितरण महिला समूहले गरिरहेका छन् प्राधिकरणबाट थोकमा किन्ने र खुद्रामा चाहिँ नि आफैले गाउँमा वितरण गर्ने प्रधानमन्त्रीले फाइदा के भने एउटै मिटर त्यहाँ ट्रान्सफर राखे पुग्यो घर घरमा गाउँ गाउँमा ऊ माथि डाँडा टुप्पा त्यहाँ एउटा मिटर उहाँ त्यो गर्न जानु परेन त्यो समुदायले नै गर्छ प्राधिकरणले एउटा बिल दिन्छ मिटर त्यो ट्रान्सफर्मरबाट यिनले घर घरमा कलेक्ट गरेर गाउँमा त सहिलो छ नि होइन त्यहाँ चाहिँ नि यो भनौँ न महिला प्रौढ शिक्षा यो ऊ होइन त्यो सब गर्ने समूहहरू छ तिनीहरूले नै गरिरहेको छन् क्या है भनेपछि फाइदा त धेरै उसलाई पनि भएको छ उसलाई पनि उसले थोकमा लिन्छन् खुद्रामा आफ्नो हिसाबले वितरण गर्छन् है यो पनि आइसक्यो होइन भनेपछि विद्युत प्राधिकरण ऐन त अहिले त कामै नलाग्ने भइसक्यो होइन पहिलो नेपाल सरकारले नै गरेर पछि प्राइभेट सेक्टर आएर यहाँ त्यसपछि सामुदायिक वितरकहरू आएर इत्यादि अब कुरो के आयो भने नयाँ नयाँ त चाहियो यो सबैलाई समेट्ने गरिकन फेरि अरू ऊर्जा स्रोतहरू पनि आइसके यो सौर्य इत्यादि इत्यादि त आउनु थालिसके पछि यो सबलाई समेटेर नयाँ ऐन आउनुपर्ने प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा 65 हो क्या अरे होइन 2008 उनले पहिलोचोटि प्रधानमन्त्री भएर शपथ लिँदाखेरि त्यो कोशीको तटबन्ध फुट्याएको थियो क्या एकदम सुबसाइट कोशीको कुसामा तटबन्ध फुट्याएको थियो नि उनले शपथ लिँदाखेरि नै फुट्या हो पहिलोचोटि है नबिर्सौ होइन साइत हो कि कुसाइत हो त हेर्नु छ त्यो आफै विचार गर्नुहोस् है त्यो बेला एउटा नयाँ विद्युत ऐन भनेर दर्ता भयो संसदमा अब हामी सबैले हेऱ्यौँ ठुलो मिटिङहरू पनि भए यी समुदायहरूले गरेको मिटिङ त्यहाँ के देखियो भने त्यो विद्युत ऐन यति खत्तम थियो होइन त्यो एउटा राम्रो कुरो त के भनेको थियो भने अब चाहिँ यो खण्डीकरण गर्नुपर्छ प्राधिकरणलाई
जुन आन्तरिक खण्डीकरण मैले मन्त्री हुँदा गरिसकेको थिएँ, तर म निस्केपछि फेरि सबै उल्टा आएँ होइन। त किनभने यो प्राइभेट सेक्टर समुदाय इत्यादिहरू आइसकेपछि त एउटा चाहिँ नि लेभल प्लेइङ फिल्ड भन्छ नि, सबैलाई कानुनी हिसाबमा एकै हिसाबले हेर्न सक्ने चाहिँ व्यवस्था चाहियो। अब प्राधिकरण आफै उत्पादक पनि, आफै वितरक पनि, आफै क्रेता पनि, आफै चाहिँ ऊ होइन गर्दाखेरि त उसले एक किसिमले निजी क्षेत्रलाई त शोषण गरिरहेछ अहिले होइन, समुदायलाई पनि शोषण गरिरहेछ उसले। र मैले अघि नै भनिहालेँ, हामी उपभोक्तालाई शोषण गरिरहेछ, त नियमन आयोग त बनिसक्यो अब त्यो हेर्नलाई होइन, अब कसरी काम गर्न सक्छ सक्दैन अर्को ठाउँ छ। त यहाँ के भयो भने त्यो ऐन यति खत्तम थियो, 142 वटा संशोधन पऱ्यो, त्यो सबै संशोधन समेटेर एउटै निकाय राख्ने भनेर त्यो बेलाका संसद सदस्य माओवादीका एकराज भण्डारीलाई तोकेको थियो। पछि मेरो उहाँसित लामो गएको थियो, 142 वटा संशोधन प्रस्ताव देब्रेबाट माओवादीका हरिरोकाहरू जस्ता, काङ्ग्रेसका कमलापन्त जस्ता, दाहिनेमा राप्रपाबाट प्रकाश चन्द्र लोनीहरू जस्ताबाट, यो रूपज्योति हो कि पद्मज्योतिबाट, यिनीहरूबाट परेको छ 142 छ त मैले टोटल गरेको थिएँ। किनभने त्यो बनाएकै भारतको निर्देशनमा रहेछ, भारतलाई बिजुली निर्यात गर्ने हो भने भ्याट पनि नलाग्ने, ट्याक्स पनि नलाग्ने, उल्टो नेपाल सरकारले अनुदान दिने अरे। हेर्नुहोस् है, नेपालको लागि बनाउने हो भने भ्याट पनि लाग्ने, ट्याक्स पनि लाग्ने, अनुदान पनि नपाउने, यस्तो ऐन पनि हुन्छ कहीँ नेपालको होइन। त यसमा विरोध भयो, त्यो सबै समेटेर अब नयाँ ड्राफ्ट गर्ने भनेर एकराज भण्डारीले भने, पछि उहाँसित मैले कुरा गर्दाखेरि के भने, कहीँ मेरै प्रधानमन्त्रीलाई इन्ट्रेस्टै छैन यसमा के गर्ने भने, अनि त्यो संसद विघटन भयो, यो भयो, नयाँ फेरि चुनाव भयो। अनि आज कति 16-18 कति वर्ष भइसक्यो होइन, 16 वर्ष भइसक्यो होइन, आजसम्म त्यो ऐन ल्याउन सकेको छैन। भनेपछि यो भद्रगोल त्यो संस्थागत भयो। अनि बिचमा फेरि के भएको छ, नेपाल सरकारले यो बाबुराम आएदेखि हो क्या प्रधानमन्त्री भएर अरू निकाय विद्युतको बनाउनु थाल्यो क्या, प्रसारणको छुट्टै निकाय है, उत्पादनको अर्को एउटा निकाय बनाएको छन् त्यहाँ है, अनि त्यसपछि चाहिँ नि विदेशबाट आएको पैसाको लगानी गर्ने विद्युतमा अर्कै निकाय बनाएका छन् होइन। गर्दाखेरि त यो कस्तो भयो भने संस्थागत चाहिँ नि अराजकता त्यहाँ भयो क्या। र यो तिनवटा जुन निकाय मैले भने नि है, यो पैसा यो सुरुवात अर्थ मन्त्रालयले बनाएको बुझ्नुहुन्छ है, र त्यसको अध्यक्ष पनि अर्थ सचिव थिए, अनि लाजगालले अहिले ऊर्जा सचिवलाई नै त्यसको अध्यक्ष बनाएको छन्। तर के अर्थ भयो त्यसको, प्राधिकरण यता छँदैछ प्रसारण गरिरहेछ, त अर्को कम्पनी बनाउनुको अर्थ के हो यो होइन। अब उत्पादन गर्ने प्राधिकरण छँदैछ, निजी क्षेत्र पनि छ, अर्को सरकारी निकाय किन बनाएको यो है, पछि एउटा संस्थागत चाहिँ नि भद्रगोल चाहिँ नि त्यो अराजकलाई ल्याएको छ, त्यसलाई समेट्न नयाँ ऐन आउनुपर्ने, अब अहिले चाहिँ नि ल्याउन सकेका छैनन्। कारण किनभने काङ्ग्रेसको, एमालेको, माओवादीको छुट्टा छुट्टै प्राधिकरणमा ट्रेड युनियन छन्, कार्यकर्ता भर्ती गर्ने ऊ गर्ने ट्रेड युनियन त्यहाँ छ है, उनले तपाईँ हामी उपभोक्ताको यो उद्योगी उद्यमी उद्योहरूको कुरो सुन्दैन, उसले सुन्ने त त्यहाँ प्राधिकरणभित्रको ट्रेड युनियनको अहिले त्यही भइरहेछ, ट्रेड युनियनको पनि आइसक्यो होइन, के अरे उद्योगले बगोता सबै नछेराइकन चाहिँ लाइन जोड्यो भने आन्दोलन गर्छु भनेर आइरहेको छ। भनेपछि कति भद्रगोल हुन्छ यहाँ होइन। त अहिले तपाईँले सोधेको प्रश्नमा के हो भनेदेखि, यो अहिलेको यो समस्या होइन, यो पार्टीकरण, विद्युतको पार्टीकरण जुन यिनले गरे ट्रेड युनियन मार्फत होइन, र यो ऊ गरेको यो सबै सुल्टाएर नयाँ ऐन ल्याउन चाहिन्छ। तर हाम्रा अहिलेका देखिएका नेतृत्व, यी टाउके 4-5 जना सधैँ प्रधानमन्त्री हुनेको कुरोको अलावा अरू पनि जसो भने त उहीले उही फेरि धेरै भइरहेछ नि होइन, अरू मन्त्री पनि, अर्थमन्त्री पनि, कसैमा चाहिँ नि यो अगाडि कसरी जानुपर्छ भने भिजनै छैन। फलस्वरूप हामी अहिले यो यो अराजक स्थितिमा छौँ। दीपक सर, अब विशेषतः राजनीतिक दलका घोषणापत्रहरू पनि आउँछन्, हरेक चुनावमा चाहिँ नयाँ उज्यालो नेपाल जस्ता कुराहरू पनि आउँछन्, विशेषतः यो महाकालीन सन्धिको सन्दर्भ, केपी ओलीलाई पटक पटक चाहिँ प्रश्न उठ्छ कि महाकाली बेचेर चाहिँ राजनीतिमा उदाउनु भयो तपाईँ भनेर धेरै नेताहरूले उहाँमाथि लाउने आरोप यो हो। विशेष गरी महाकालीको यो सन्दर्भ, विद्युतीकरण, विद्युत र जल स्रोतको सन्दर्भमा राजनीतिक दलहरूको नीतिको सन्दर्भमा अलिकति सरको चाहिँ दृष्टिकोण अलिकति बताइदिनु न सर। अब यसमा यिनीहरूको नीतिसिद्धि भन्नुभन्दा पनि पहिले त मैले भनिहालेँ, यिनको भिजनै छैन, भएको भिजन गलत छ,
के भिजन गलत छैनको भने बिजुली नेपालमा हामी प्रचुर जलविद्युतमा धनी एकदम चाहिँ ब्राजिल भन्दा तेस्रो ब्राजिललाई सोद्धाखेरि अहिलेसम्म हामी धनी भन्दैन मैले धेरै ब्राजिलियन प्रागी गर्छु मेरो काम पनि हुन्छ यतिमा त विश्वकै पहिलो रहे होइन हामी दोस्रो हो र भन्छ हामी थाहा छैन होइन होला भन्छ उनीहरू है अब पहिलो हुने ओलम्पिकको म पहिलो भन्दैन हामी चाहिँ दोस्रो भने चाहिँ बुर्लुक्क बुर्लुक्क उफ्रिया छ कि हामी होइन अजिब छैन हामी हाम्रो 42,000 त्यो कति मेगावाट भन्ने चाहिँ छ नि यो सम्भाव्य होइन अहिले मोदीले यो 5 वर्षमा आउने सौर्य मात्रै 50,000 ऊर्जा मेगावाट हाल्दैछ सौर्य मात्रै 5 वर्षमा भारतमा करिब 4 लाख मेगावाट छ हाम्रो 42,000 बनायो भने पनि त्यो भारतमा के हुन्छ हात्तीको मुखमा जिरा त्यसले भारतलाई इन्ट्रेस्टै छैन मैले भने नि अघि 5 मेगावाट म मन्त्री हुँदाखेरि किनिदियो भन्दाखेरि उनी भन्छ अहिले पनि ऊ चाहिँ नि होइन यो चाहिँ नि यो फलानु भारतले निर्माण गरेको त्रिशुलीको फलानु देवघाटको बाट मात्रै बिजुली म किन्छु अरूबाट चिनिया लगानी छ भने म किन्दिनँ विदेशी लगानी छ भने किन्दिनँ भन्छ उसलाई बिजुली चाहियो भए त झाडो लगोस् न लगानी के फरक पर्थ्यो आखिर रुसको तेलै र अरबको तेल आएर नै उसले चाहिँ ऊर्जा निकालिरहेछ फरक तर पर्नुपर्ने हो है तर यो किनभने उसले पानीमाथि कब्जा गर्नलाई हो त्यो अब हाम्रा नेताहरूले यो कुरा बुझेको छैन होइन र मैले भने मार्क्सवाद लेनबादै यसले किन बिर्से त्यो कुरामा फेरि आउने एकचोटि हामी त कम्युनिस्ट मुलुक होइन राज संस्था पाखा लगाएपछि त हामी जस्ता राज संस्थामा त भन्नु पऱ्यो अन्त हामी त कम्युनिस्ट शासित हे प्रभु होइन हे विधाता तिमी होइन लेनिनले सोभियत रुसमा म त त्यहाँ पढेँ म त अमेरिका पनि पढेँ तर सोभियत रुसमा त पुरै पढ्नु परेको थियो मार्क्सवाद लेनिनमा जलविद्युतको अलावा है 11 सेमेस्टर म कम्युनिस्ट होइन तर कम्युनिजमको बारेमा ज्ञान मार्क्सवादको ज्ञान हाम्रा यी नेताभन्दा बढी मलाई छ भने म निर्धक्क साथ कुनै चाहिँ धाक नलागेर म भन्न सक्छु कुनै पनि बेला म त लेनिनकै भाषामा लेनिनका कृतिहरू पढेर जाँच दिएर एवना मान्छे है त्यस्तो हामी रुसमा पढाइ थुप्रो छौँ है अब म तपाईँलाई बताउँ लेनिनले के गरे मेरो त इन्स्टिट्युट मेस त मस्को पावर इन्जिनियरिङ इन्स्टिट्युट भन्ने थियो होइन मस्को एनर्जी इन्स्टिट्युट त्यसको ढोकामै त्यो लेनिनको भनाइ कुदेर राखेको थियो क्या यो लेनिनले के गर्यो भने सन् 1920 जब बोल्सेभिकहरूले कब्जा गरे के अरे गृहयुद्ध भएर तहस नहस थियो रुस अनेक थियो क्या त उसले एउटा बोल्सो थिएटर भन्ने त्यहाँको चाहिँ हाम्रो राष्ट्रिय नाचघर जस्तै हो त्यो ठुलो होइन त्यहाँ चाहिँ एउटा कार्यक्रम गरे र त्यहाँ के कार्यक्रम थियो भने ग्वेलरो प्लान्टको उद्घाटन ग्वेलरो भनेको रसियनमा चाहिँ गसुदास्तनी प्लान इलेक्ट्रिफिकासिया सेई रसी भने चाहिँ स्टेट प्लान फर द इलेक्ट्रिफिकेसन अफ अल रसिया समस्त रुसको विद्युतीकरणको योजना सन् 1920 है त्यो बेला त्यो बोल्सो थिएटरमा ठुलो रुस त ठुलो देश है त्यहाँ त्यसको रुसको नक्सा राखेर कहाँ प्रसारण लाइन कहाँ चाहिने विद्युतको केन्द्र कहाँ चाहिँ तापकीय केन्द्र कहाँ आणविक भट्टी के कसो भन्ने सबै त्यो नक्सामा गुलुप बालेर ऊ गरेर देखाउँथ्यो त्यति नक्सा बाल्नलाई उनले मस्कोभरि लोड सेडिङ गर्नु पऱ्यो थाहा छ त्यस्तो खत्तम स्थिति थियो तिनको तर पनि भिजन त्यो बेला लिएर आए है 104 वर्ष अगाडि 1920 104 वर्ष अगाडि है त्यो ल्याएको 30 वर्षमा त ऊ त शक्ति राष्ट्र भयो नि उसले त्यो बिजुली बनाएर रुसमा जर्मनीलाई बेचेर धनी हुने भने त उसले हेरेको थिएन उसले त किन गर्यो भने रुसको विद्युतीकरण रुसको औद्योगिक रुस पनि एउटा कृषिमा आधारित परम्परागत कृषिमा आधारित पिछडिएको मुलुक थियो त्यो बेला है त्यसलाई औद्योगिकरण गर्नलाई भनेर ल्याएको हो है जर्मनीलाई बिजुली बेच्नु होइन क्या र ऊ शक्ति राष्ट्र हो 30 वर्षभित्रमा त्यसपछि है सन् 1950 20-50 जहाँ 30 वर्ष होइन अनुभव त पड्काए नि उसले त्यो बेलासम्म त होइन र हिटलरलाई हरायो उसले है र स्पेसमा चाहिँ नि होइन अर्को चाहिँ नि 10 वर्षमा त अर्को चाहिँ नि स्पेसमा त पहिलो अन्तरिक्षमा मानव पठायो उसले होइन किनभने यो विद्युतीकरणले चाहिँ त्यो राष्ट्रको सबलीकरण गरायो नर्वेले पनि त्यही गराएछ मलाई नर्वेजियनको राष्ट्र राजदूतलाई हिँडै भएको थियो 30 वर्ष अगाडि एउटा सेमिनारमा यही प्राइभेट सेक्टर आएको बेलामा खिम्तीको के थियो एभरेस्ट होटेलमा थियो किनभने नर्वेले चाहिँ नि नर्वेले बिजुली चाहिँ उत्पादन गरे र ऊ 100% झन्डै जलविद्युत राष्ट्र हो त्यहाँ कोइला सोइला अरू के पनि डिजल उत्पादन बिजुली गर्दैन है हामीले यो गरेकन हामीसित प्रचुर मात्रामा जलविद्युत छ र हाम्रो राष्ट्रिय सबलीकरणको लागि जर्मनीलाई बिजुली बेच्न होइन हामीले त्यसको राष्ट्र सबलीकरण राष्ट्रको औद्योगिकरणको लागि भने अब हाम्रा यी मार्क्सवादी भन्ने माओवादी भन्ने लेनिनवादी भन्ने नेताहरू यो चटक्कै बिर्सेर भारतलाई बिजुली पठाएर अब एउटा अमेरिकनले अध्ययन गराएको छ मै मन्त्री भएको टाइमको हो अनि सन् 2003 निस्केको छ त्यो
अध्ययन युएसएआइडीको है त्यो डाउनलोड गर्न सकिन्छ. खराब बिजुलीको कारण औद्योगिक नोक्सानी कति हुँदो रहेछ भन्ने राम्रो रिपोर्ट छ नेपालको है है. त्यो रिपोर्टमा के देखाएको छ भनेदेखि चाहिँ नि खराब बिजुली खराब बिजुली भने लोड सेडिङ मात्रै होइन क्या, भोल्टेज डाउन हुने अहिले त्यो समस्या पनि उद्योगलाई आइरहेछ क्या, ठुलो समस्या छ. मलाई सप्तरीमा म अस्ति थिएँ एउटा क्याम्पसमा पुगेको थिएँ, त्यहाँको मार्च सर त्रिभुवन युनिभर्सिटी रिटायर भएका प्रोफेसर गजुरेल त्यहाँ अहिले चाहिँ क्याम्पस चलाउन लागेको छ, रिटायर भएपछि राम्रो काम भइरहेको छ कि लोकल लेभलमा. उसले भन्थे गर्मीमा त्यहाँ बसिनसक्छ, पहिले त बिजुली आउँदैन है, झ्याप झ्याप बिजुली जाने त कतिचोटि कुरो गर्ने साध्यै छैन. त्यसलाई अवश्य लोड सेडिङ भन्नुहोस् जेसुकै भन्नुहोस् त झ्याप झ्याप भन्छौँ आजकल क्या, झ्यापझ्यापको झ्यापझ्याप गइरहेको छ बिजुली होइन. अनि पङ्खा चल नचलेपछि मरु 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 बराबर हुन्छ त्यहाँ है. अनि बिजुली आए पनि उहाँले भन्नुभयो है, पङ्खा घुम्ने चाहिँ रफ्तार यो हुन्छ अरे कि बिस्तारै अरे कि भोल्टेजै पुग्दैन अरे होइन. अब भोल्टेज नपुगेपछि के हुन्छ, त्यो पङ्खा बिस्तारै घुम्दाखेरि पङ्खा जल्ने डर हुन्छ क्या है, किनभने त्यो जति कम भोल्टेज त्यति एम्पेरेज बढ्छ, एम्पेरेज बढेपछि चाहिँ त्यो तात्छ क्या है. अच्छा त यो समस्या छ उद्योगमा पनि, त्यही समस्या छ. मेरै यहाँ लिफ्ट नचलेर कति आपत यहाँ होइन, लिफ्टको त्यो उसले काटिदिँदो रहेछ क्या, भोल्टेज ज्यादै तल भयो भने मान्छे गइरहेको छ लिफ्ट ढ्याप बन्द है खै. अब त यो समस्या है त्यो सुल्टाउन नपट्टि नलागेर भारतलाई बिजुली बेचेर हामी धनी हुन्छौँ भन्ने चाहिँ हाम्रा नेताहरूको मनस्थिति. सर भारत र यसमा जोडिहाले सानो जिज्ञासा लाग्यो सरको निरन्तर रहोस् कि भारत र बङ्गलादेशलाई 10,000-20,000 मेगावाट बिजुली बेचेर धनी बन्ने, समृद्ध राष्ट्र बनाउने, राष्ट्रलाई समुन्नत बनाउने योजना आइरहेको छ नि त प्रधानमन्त्रीदेखि प्रमुख राजनीतिक दलका सबै नेताको. अब मलाई त्यो शब्द प्रयोग गर्दा दुःख लागेको छ, तर मैले प्रयोग गर्नुपर्ने शब्द मूर्ख भन्नुपर्छ. हाम्रा नेताहरू महामूर्ख, मार्क्सवाद लेनिनवाद नबुझेका कम्युनिस्ट भन्नु पऱ्यो क्या होइन. किनभने मैले जुन भने अमेरिकन निकालेको न्यू रिपोर्टमा त्यहाँ के भनेको छ प्रष्ट भने, त्यो राम्रै अध्ययन गरेको छ अमेरिकनहरूले है, युएसएआइडीको रिपोर्ट हो त्यो. नेपालले भारतलाई बिजुली बेच्यो भने 6 सेन्ट प्रति युनिट कमाउँछ अरे, त्यो पनि ठिक होइन, अहिलेको भावमा 4 सेन्ट हुन्छ क्या होइन है, 6 सेन्ट आउँछ त्यही मानौ न होइन. तर नेपालले त्यो प्रति युनिट बिजुली नेपालमा उद्योगमा खपत गर्यो भने 86 सेन्ट कमाउँछ अरे. यो सबै उद्योगबाट आउने चाहिँ उता फाइदा हिसाबै गरेर निकालेको छ उसले, ठुलै ऊ छ अध्ययन भएको थियो त्यो है. भन्नुको मतलब हामीले त्यो बिजुली प्रयोग गरे 86 सेन्ट कमाउँछौँ, भारत निर्यात गर्यो भने 6 सेन्ट आउँछ. त्यति मात्र होइन, ल भारत निर्यात गर्यो एक युनिट 6 सेन्ट त हामीलाई आयो, 80 सेन्ट त भारतलाई फाइदा भयो नि त, किन फ्याक्ट्री त उता खुल्छ यहाँ खुल्दैन. अनि हाम्रा मान्छे उता गएर सलाम साफ गरेर दरबानी गर्नु सिवाय केही छैन. यहाँ भयो भने त कमसेकम फ्याक्ट्री म्यानेजर होला, भोलि इन्जिनियर होला होइन, चार्टर अकाउन्टेन्ट होला, यो फ्याक्ट्रीमा चाहिने अनेक पर्सनल म्यानेजर निस्केलान् होइन, हाम्रा छोरानातिहरू होइन. नत्र त अब त के भने बिजुली बङ्गलादेश र भारत गयो भने फ्याक्ट्री त्यहाँ खुल्छ अनि हाम्राहरू त्यतै गएर बहादुर भन्ने सलाम साफ गर्ने हो होइन. त्यसैले हाम्रा नेताहरूले यो मार्क्सवाद र लेनिनवाद पनि र माओवाद, माओले पनि त्यस्तै गर्यो, माओले टेक ओभर गरेपछि कस्तो भएको थियो भने चिनको त्यो सबलीकरणको लागि पहिले त सानोबाट गऱ्यो, किन ठुलो बनाउने क्षमता थिएन है, सानो माइक्रो हाइड्रोबाट एकताका सुरुमा चिनमा 25% चिनको बिजुली यो माइक्रो हाइड्रोबाट आउँथ्यो है, त्यसरी आउँथ्यो क्या. अनि कुटीर उद्योग गाउँ गाउँमा कुटीर उद्योग चलाएर औद्योगिकरण गरेर आयो माओले होइन. अब त्यसपछि गएर अहिले सबभन्दा संसारको ठुलो हाइड्रो पावर 3 GW 20,000 MW एउटा है त्यहाँदेखि उसले बनाइसक्यो है. त यसरी सबलीकरण हुन्छ है, बिजुली बेचेर धन ए बाबा 4 रुपियाँमा बेचेर 12 रुपियाँमा किन्ने होइन. यस्तो विचार गर्नेलाई मूर्ख किन नभन्ने, मैले भने महामूर्ख. त्यसमाथि पनि आफूलाई मार्क्सवादी लेनिनवादी माओवादी भन्नेहरूले झन् यो काम गरेपछि त माओलाई पनि माओ लेनिन र चाहिँ नि मार्क्स तिनटैले अहिले माथिबाट हेरेर थुक्क यस्ताले हाम्रो चाहिँ नाम बदनाम गरे भन्दा हुन् होइन माथि. अब जाउँ हाम्रो औलीजीको महाकालीतिर, त्यो बेला नगर भनेर हामीले भने हो भद्रकालीमा त्यो कृतिदी विष्टहरू सबै थुनिया थियो क्या. म बालबालले बच्याएँ किन, मैले एउटा विद्यार्थीलाई टाइम दिएको थिएँ, म यसो साइडमा आयो होला त्यो पिचकारी हानेर सबलाई थुनेर कोचेर लगेर महाकाली बिरो. त्यो महाकाली नगर त्यसमा चाहिँ त्रुटि छ त्यो हुँदैन भन्दा, हाम्रा ओलीजीले चाहिँ होइन महाकाली सन्धि भएपछि नेपालले वार्षिक 1 खरब 20 अरब कमाउँछ भने हो कि,
शेरबहादुर देउवाला प्रधानमन्त्री, विपक्षमा माधव नेपाल र चाहिँ नि ओली। माधव नेपालजीले त्यो महाकाली सन्धि त्यहाँबाट जबरजस्ती राति पास गरे। मनमोहन अधिकारीलाई ढोकामा सुतेको मनमोहन अधिकारीलाई नगा मनमोहनले नगर पास भन्दा उनी अस्पतालमा गए बेलामा अहिलेका सभामुख जुन छन् देवराज घिमिरे तिनलाई वैकल्पिक बनाएर एमाले त्यसलाई जबरजस्ती पास गरेर गरे अघि। अब प्रश्न आयो, सन्धिमा लेखाएको छ 6 महिनामा डिपिआर बन्नुपर्ने, होइन 27 वर्ष भयो त्यो 6 महिनाको काम पनि भएको छैन, अरू काम त छोडिदिनुहोस्। भनेपछि यो राम्रो काम भए भए त अहिले त केही न केही प्रगति त अगाडि हुन्थ्यो नि, यो किन भएन? म अर्को थपौँ त्यसमा, सन्धिमा प्रश्न 12-2 दफा हेर्नुहोस्, त्यहाँ के लेखाएको छ भने महाकाली सन्धि 10 वर्ष या अगाडि त्यसको पुनर्मूल्याङ्कन हुन्छ भनेर लेखाएको छ। हामी त त्यो तेस्रो 10 वर्षमा प्रवेश गरिसक्यौँ, किन गरे? किन भन्यो? किन बदमासी गर्ने, गल्ती गर्ने यिनै हुन्। यही शेरबहादुर प्रधानमन्त्री थिए त्यो बेला, यही माधव नेपाल, यही ओली थियो, ओके होइन? र माओवादीले त्यो 40 बुँदे दिँदाखेरि महाकाली सन्धि खारेज गर भन्ने माओवादी अहिले शासनमा आएपछि, होइन, यो संसदीय व्यवस्था भने कुकुर के अरे खसीको टाउको राखेर कुकुर मासु बेच्ने पसल भने हो कि? आए त कुकुर मासु बेच्न, त्यो पनि सडेको त होइन। त तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ नि जवाब सरल छ, होइन, यिनले गर्दाखेरि यो अब पुनर्मूल्याङ्कन गर्ने यिनको हिम्मतै छैन, किन हामीले गल्ती गऱ्यौँ भन्नु भन्नुपर्छ। त्यसैले यो प्रश्न त अब हाम्रो यो अहिलेको विषय भएन, यो अहिले आएको 7 बुँदे यिनीहरूको सहमतिमा, होइन, यो बुँदा नम्बर चाहिँ नि यो 2 चाहिँ ऊ भनेको छ क्यारे, होइन, यिनले चाहिँ संविधानको अब संशोधन गर्ने। मलाई हाँस उठ्छ, वाया संविधान बनाउने तपाईँहरू 10 वर्ष खेलेर। कृष्णप्रसाद भट्टराईले 47 साल संविधान 6 महिनामा बनाए, राजा महेन्द्रले पञ्चायत त्यो 15 वर्ष चल्यो, राजा महेन्द्रले पञ्चायतको संविधान, मेरै बुवा हुनुहुन्थ्यो त्यो ड्राफ्ट गर्ने, होइन, महानयन देवताको नाताले है 1 महिनामा बनाए, 1 महिनामा बनाएको संविधान 30 वर्ष चल्ने, 15 वर्ष कृष्णप्रसाद भट्टराईले के अरे 15 महिना के अरे 6 महिना लगाएर कृष्णप्रसाद भट्टराईले बनाए 15 वर्ष टिक्ने। यिनले 10 वर्ष खेलेर बनाएको संविधान चल्दैन भन्ने त अब यिनले नै भनिसके, होइन? त गल्ती यिनले गरेका, यिनी पहिले हामीले गल्ती गऱ्यौँ यो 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 12 बुँदे अन्तर्गतको यी सब भनेर यिनले एडमिट नगरिकन, र महाकालीमा पनि हामीले गल्ती गरेको हो भन्ने हिम्मत नगरे माधव नेपालले त्यो बेला टिभीमा रोएको झल्झली म सम्झिन्छु क्या, शेरबहादुर प्रधानमन्त्री थिए, माधव नेपाल के भन्छन् भने यी मुख लगाएर यो उनले चाहिँ त्यो टनकपुरमा नचाहिने हिसाबले उछालेर, अनि जब मनमोहन अधिकारी प्रधानमन्त्री भएको थिए यिनी उप प्रधानमन्त्री थिए 30 वर्ष अगाडिको कुरो है। उनी मनमोहन दिल्ली जानु अगाडि उनी पहिले दिल्ली गएका थिए, माधव नेपाल नबिर्सु, किनभने अब के गर्ने आत्ति हामीले महाकाली त उछाल्यौँ है, अब प्रधानमन्त्री भएको छ के गर्नु पऱ्यो, हामीले सरकार राम्रो छ के गर्ने अरे आत्तिएर, अनि भारतीयहरू कहाँ गएर खुट्टा ढोग्ने गएको त्यो सिम्पल लम्पसार है। अनि भारतीयहरूले एउटा फर्मुला दिएर पठाएछन् मन्त्र, तँ ऐसा हो तँ ऐसा गरौ न, वो प्याकेज डिल गर्ना, टनकपुरको मुद्दा छ, टनकपुरमा अरू कुरा जोड्नुहुन्न भनेर एमाले भनेको छ, पास गरेको छ, पढ्नुहोस् त्यो बेलाको कुरा है। तर उसले के गर्यो भने 75 समेत जोडेर ल्याए, हेर्नुहोस् प्याकेज डिल। माधव नेपाललाई सायद त्यो बेलासम्म त्यो अङ्ग्रेजी शब्द प्याकेज डिल भने थाहा थिएन होला, ऊ भारतीयले मन्त्र सुनाएपछि यहाँ आएर प्याकेज डिलका प्याकेज डिल प्याकेज डिलका प्याकेज डिल गरेर बसिया छ भए, अनि त्यही प्याकेज डिल अन्तर्गत यो महाकाली सन्धि भयो है। गलत त्यो हो क्या, गर्ने यिनै हुन्, त्यो गल्ती गर्ने राष्ट्रघातै हो त्यो है। अब त्यो राष्ट्रघात यिनले बारम्बार अब कस्तोमा पनि गऱ्यो भने, जब संविधानमा प्रष्ट प्रावधान छ 126 पुरानो 47 सालको संविधानमा, अन्तरिम संविधानमा 156 हो क्यार, र हाम्रो अहिलेको 72 सालको संविधानमा 279 उइधारा होइन, यो स्रोत बाँडफाँड राष्ट्रको बिचमा भयो भनेदेखि व्यापक गम्भीर दीर्घकालीन हो भने 2/3 बहुमत चाहिन्छ, नत्र साधारण बहुमतले संसदमा चाहिँ पास गराउनुपर्छ। सबै लाइसेन्स दिएका छन् भारतलाई, यो अरुण दिएका छन्, अपर कर्णाली दिएका छन्, के दिएका छन्, संसद छलेर संविधान छलेर गर्ने यिनै हुन् क्या है। किनभने बिजुबेचर धनी हुन्छ अरे, अब यस्ता के भन्ने मार्क्सवाद लेनिनवाद बिपीको समाजवाद सब पोलेर खानेहरूले होइन राष्ट्रलाई सबल बनाउँछन् भनेर चाहिँ त विश्वास गर्ने एउटा ठाउँै छैन। दीपक सर एकदमै प्रष्ट ढङ्गले राखिदिनु भयो विषय। अब कानुन निर्माणमा भएका त्रुटिको सन्दर्भमा र नबनेका सन्दर्भमा पनि हाम्रा श्रोताले बुझ्ने गरी राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, केही प्रश्न बाँकी छन् मसँग। अबको यो विशेष गरेर अबको विद्युतको उत्पादन बाँडफाँड यसको संरचनागत व्यवस्थापन संस्थागत
अराजकताको अन्त्य र यसलाई नवीन संरचनागत ढङ्गले अगाडि बढाउन चाहिँ के गर्नुपर्छ? ओके, यो तपाईँहरू मार्फत म नेताहरूलाई चाहिँ भन्दिनँ, किनभने यिनीहरूलाई म भन्छु यिनीहरू त गन केस। 34 वर्षसम्म बारम्बार फेल भएका नेताहरूलाई यो हाम्रो त के भन्छ भने पुग्रो पुच्छर 12 वर्ष ढुङ्गोमा राखे पनि सिधा हुँदैन भन्छन्, भालुलाई 12 वर्ष पुराण सुनाए पनि काम लाग्दैन भन्छन्। अब यिनलाई त 34 वर्ष भइसक्यो, कति सुनाउने के गर्ने? त्यसैले म तिनलाई भन्दिनँ। म युवा पुस्तालाई तपाईँ मार्फत है युवा पुस्ता अब उदाएका उदाउने नयाँ बालेन हर्क साम्पाङ गोपी हमालहरू है लाई म के भन्न चाहन्छु भने है पहिलो कुरो त तपाईँले ऊर्जाको चाहिँ नि त्यो महत्त्व कुनै पनि राष्ट्रको सबलीकरणको लागि कस्तो हो भन्ने पहिलो कुरो त्यो बुझ्नुहोस्। दोस्रो कुरो ऊर्जाको विश्वव्यापी अहिले बदलिँदो परिवेश छ 2-3 हिसाबले, त्यो पनि ध्यान दिनुहोस्। पहिलो कुरो त यो मौसम परिवर्तन क्लाइमेट चेन्ज यसले गरेर अब यो फसिल फ्युलतिर जान हामी मिल्दैन, हामीले त्यसै पनि काट्नुपर्छ किन त्यो महँगो हुँदै जान्छ, हामी माथि बन्देज लाग्न थाल्छ होइन, त्यो विद्युत उत्पादन त खाने चाहिँ हामी गर्दैनौँ तर डिजलबाट चाहिँ अलिअलि त गर्ने गरेको छ होइन, त त्यहाँ पनि हामीले चाहिँ नि यो विद्युत मार्फत हामीले चाहिँ नि यो यातायात चलाउनु पर्ने भएको छ यो पेट्रोल र डिजललाई विदा गरेर है, त्यसको लागि चाहिने चाहिँ त हामीलाई नै भारत पठाउनु छ त बरु त्यो प्रयोग गर न, रातभरि डिजल यहाँ चाहिँ चार्ज गर न, दिनभरि चल्छ, अब चल्न थालिसक्यो फुर्कोट त्यहाँ सिन्धुली जाँदाखेरि कतिवटा निजी क्षेत्रले त आफै अब चलाउन थालिसक्यो माइक्रो बिजुलीको होइन, किनभने बिजुलीको बिजुली प्रयोग गर्यो भने पेट्रोलभन्दा त्यो चलाउने चाहिने त्यो खर्च होइन चाहिने करिब 4 गुणा हो कि 5 गुणा जति कम हुँदो रहेछ। हेर्नुहोस् त्यो त एउटा अर्थतन्त्रमा त त्यो त एकदम ठुलो यसलाई ड्राइभर भन्छ क्या, त्यो कसैले त्यसलाई नकार्न सक्दैन, त्यो आउँछ त त्यसपट्टि जानलाई हामीले विद्युत विकास कसरी गर्नुपर्ने त हो भन्नेमा जानु पऱ्यो नि। समस्त हाम्रा चाहिँ भयभरका चाहिने यातायात साधनहरूलाई चाहिँ भोलि गएर चाहिँ विद्युतमा परिणत गर्न पऱ्यो, हामीलाई हामीसित नभएको पेट्रोल चाहिँ नि आयात गरेर आयात विस्थापन गर्नलाई के गर्नु पऱ्यो भन्नेपट्टि जानलाई त्यो पनि विचार एउटा गर्नु पऱ्यो। अर्को कुरो के हो भने सौर्य ऊर्जा चाहिँ नि अहिले फोटोभोल्टेक सेल हुन्छ नि यो सोलर प्यानल यिनीहरूको मूल्य यस्तो घट्या छ अहिले विद्युतभन्दा प्रति युनिट सोलर सस्तो भइसक्यो पहिलो कुरा त, र भारतकै त्यो टेरी भन्ने संस्था छ टाटा एनर्जी रिसर्च इन्स्टिच्युट उसले अनुमान गरेको सन् 2030 भनेपछि अर्को 4-5-6 वर्षमा अहिले त्यो आधा हुन्छ अरे अझ त्यसको अझ आधा हुन्छ अरे है, भनेपछि तपाईँ विचार गर्नुहोस् यो त भोलि त सौर्यमय हुन थाल्छ जताततै, तर समस्या सौर्यको के छ भनेदेखि घाम त 6 घन्टा 8 घन्टा मात्र लाग्छ, अरू बेला के गर्ने? अब ब्याट्रीबाट हुन्छ सानो उद्योग सुद्योगलाई होइन त्यो ब्याट्री स्याट्री गरेर गरिन्छ, ठुलो उद्योगहरूलाई चाहिँ पुग्दैन क्या त्यो ब्याट्रीले, त्यो ब्याट्रीको सट्टा अर्को प्रविधि छ जुन 100 वर्ष पुरानो प्रविधि हो त्यसले एउटा नयाँ रूप धारण गर्दछ जसमा हामी अस्ट्रेलिया नेसनल युनिभर्सिटीसित हामी अहिले अध्ययन गरिरहेछौँ क्या है, त्यो के देखियो भनेदेखि यो पम्प स्टोरेज हाइड्रो भन्छ त्यसलाई, पम्प भण्डारित जलविद्युत पभज छोटकरीमा है त्यो पम्प पावर छ पम्प भण्डारित जलविद्युत, त्यो भने कस्तो भनेदेखि भारतकै उदाहरण लिऊ, भारतमा अहिले हिमालयमा सबभन्दा ठुलो बाँध भने तेरी उत्तराखण्डको तेरी उच्च बाँध होइन, त्यो चाहिँ 1000 मेगावाटको चाहिँ बिजुली निकाल्छ, भारतले के गर्यो भनेदेखि यहाँ तेरी यहाँ माथि छ है त्यहाँ तल किसनगङ्गा भन्नेमा अर्को एउटा पोखरी बनाएर माथिबाट आएको त्यो पानी 1000 मेगावाट त्यहाँ जम्मा गरेर त्यो राति बिजुली सस्तो भए बेलामा एक खेर गएर बिजुली भएको भएमा या सोलर चाहिँ बिजुली धेरै भए बेलामा त्यसले त्यो तल माथिबाट आएको तेरीको पानी किसनगङ्गामा जम्मा गरेर त्यो पानी फेरि माथि पम्प गरेर पठाउँछ त्यो, किनभने रातिको बिजुली त सस्तो हुन्छ, हाम्रो त्यो महसुल निर्धारण नमिलाएर यही कुरा छ क्या, अब निर्धारण आयोगले मिलाउँदा त्यो कुरो होइन, तर राति त हुन्छ, मैले नै मन्त्री हुँदाखेरि एउटा अध्ययन गरेको थिएँ विद्युत प्राधिकरणमा अध्यक्ष भएर 4 महिना लगाएर गरेको थिएँ, पछि त्यो लागू गरेनन् क्या होइन, त्यो बेला के भएको थियो भनेदेखि अब त्यो बेला छ्यालफाल बिजुली थियो, कसरी बढी बिजुली प्रयोग गर्ने भन्ने प्रब्लम भारतले नकिन्ने होइन यही लफडा ल्याउने भनेपछि हामीले अध्ययन गर्दा के देखियो भनेदेखि राति त्यो खेर जान्छ नि बिजुली, खोला त बहिरहेछ नि राति पनि
घाम चाहिँ मात्रै राति नलागे होइन, राति त बिजुली बगिरहेछ, टर्बाइन त्यसै खाली राख्छ त, बरु त्यो त्यो पानीलाई टर्बाइनमा पठाए बिजुली काट्छ, तर खपत छैन। त खपत बढाउन के गर्ने भन्दाखेरि, राति 11 बजे रातिदेखि 5 बजे बिहानसम्म जब चाहिँ सबै सुत्या हुन्छन् हुन्छन्, त्यो बेला सफा टेम्पो चार्ज गर्न 2 रुपियाँ मात्र दिउँ, 2 रुपियाँ 10 पैसा त्यो गएर सिँचाइ गर्न, सिँचाइ तपाईँले दिउँसो बिजुली नभएर गर्ने होइन क्या, सिँचाइ चाहिँ नि भनौँ राति 11 बजेदेखि बिहान 5 बजे गरे त भइहाल्छ, आखिर के फरक पर्दैन, त्यो बेला गऱ्यो भने 1 रुपियाँ 10 पैसा, अनि त्यो सुकाउन वर्न अलैँची सुकाउन वर्न यस्ता उस्ता यावत थियो कि अध्ययन गरेर गर्दा रेटहरू फरक होइन, त्यो गरिदिँदाखेरि अनि त्यसपछि जाडो र यो सुक्खा र चाहिँ बर्खा समयको फरक दर रेट क्या, किन बर्खा थुप्रो छ बिजुली प्रयोग गरेर जति पनि भने दर रेट कम गरिदिने, जाडोमा नभए होला अलिकति होसियार हो महँगो छ भन्ने चाहिँ मेसेज दिन, त्यो सब गर्दाखेरि त्यो बेला विद्युत प्राधिकरणले 2 अरब त्यो बेला धेरै हो त्यो 2 अरब एक्स्ट्रा नाफा गर्ने रहेछ, यो लागू गरेन भने हामी निस्केपछि त्यो कसैलाई इन्ट्रेस्ट भएन होइन, खैर त्यो कथा छ है। त अहिले यो रेट दर रेट गरिदियो भने यो सोलरसित पम्प भण्डारित जलविद्युत सँगै गऱ्यो भने पम्प भण्डारित जलविद्युत कुलेखानीमा हामीले हेऱ्यौँ, अहिले कुलेखानीको त्यो भएको त्यो जलाशयबाट त्यो सिम्बन्ज्याङनिर एउटा पोखरी बनाउने ठाउँ रहेछ क्या, 500 कति मिटर माथि है, राति त्यो पानी या दिउँसै कुलेखानीमा चाहिँ सोलर प्यानल त्यो माथि नै राख्यो भने पनि त्यो पानी माथि पम्प गऱ्यो भने त्यो चाहिएको बेला चाहिँ बिजुली माथिबाट निकाल्दा, अहिले कुलेखानीले 60 मेगावाट निकाल्छ, त्यहाँ अलिकति छ तल पनि त्यो त्यसलाई छोड्नु एकछिन कुरा, यो गऱ्यो भने चाहिँ कस्तो रहेछ भने झन्डै तपाईँ चाहिँ 120-150 मेगावाट निकाल्न सक्नुहुँदो रहेछ पानी खेर नभइकन बुझ्नु, किन परम्परागत रूपमा तल बाँधबाट तल टनलमा पानी गएर ढोडसिङमा 60 मेगावाट निस्किन्छ, यो त त्यही जलाशयबाट माथि तल पानी चाहिएको बेलामा त्यहाँ पिक डिमान्ड 6 बजे 7 बजे बेलुका भए माथिबाट निकाल्ने त्यो पनि 120-150 मेगावाट है, अब खाली चाहिँ 11 बजे राति केही पनि छैन भने त्यो बेलाको चाहिँ पानी माथि पम्प गर्ने होइन, गर्दाखेरि यो नयाँ अवधारणाबाट जलविद्युत विकासमा जानु पऱ्यो हामी होइन। तेस्रो फाइनल कुरा यहाँ चाहिँ के छ भनेदेखि, जलविद्युत भनेको जल महत्त्वपूर्ण हो, भारतलाई हाम्रो बिजुली चाहिएको छैन, मैले अघि नै भने हाम्रो 42,000 मेगावाटै हामीले चाहिँ सबै गऱ्यो भने पनि उसको लागि हात्तीको मुखमा जिरा, बङ्गलादेशलाई पनि हात्तीको मुखमा जिरा, अहिले विद्युत खपत नेपालीहरू सबैभन्दा संसारका तन्निम भगत कममा पर्दा रहेछन्, हामी जाबत 300 युनिट प्रति व्यक्ति प्रतिवर्ष खपत गर्दा रहेछौँ है, बङ्गलादेश हामीभन्दा डबल छ प्रति व्यक्ति है, भारत हामीभन्दा 4 गुणा छ, भुटानको त कुरै नगरौँ है, त हामी समृद्ध राष्ट्र हुनलाई हो भने जस्तै अब नेपाललाई सिङ्गापुर बनाउँछौँ भन्छन् है, अहिले सिङ्गापुरको करिब 7-9 हजार युनिट प्रति व्यक्ति खपत छ प्रतिवर्ष, त हामी सिङ्गापुर बनाउने देशलाई हो भने सिङ्गापुरको लेभलमा विद्युत उत्पादन भएर खपत हुनु उत्पादन भएर मात्र पुग्दैन क्या, उत्पादन भएर भारतलाई बेचेर यहाँ तपाईँ तन्निम भगत भएर कुनै फरक पर्दैन क्या, तपाईँले विद्युत प्रयोग गरेर यहाँ कल कारखाना उद्योग धन्दा इत्यादि सब चल्यो भने है त तपाईँको प्रति व्यक्ति सिङ्गापुरको लेभल पुग्यो भने त त्यो 42,000 मेगावाट सबै हामीलाई चाहिँदो रहेछ क्या, त्यसैले नयाँ पुस्ताका भोलि उदाउने चाहिने नेतृत्वलाई मेरो भनाइ के छ भनेदेखि, यो अन्तर्राष्ट्रिय परिवेश हेर्नुहोस् होइन, वातावरणको चाहिँ परिवेश क्लाइमेट चेन्जको परिवेशले अब यो खनिज तेल प्रयोग गर्न नहुने स्थितिमा आइसक्यो, सोलर व्यापक घट्दैछ है, हामीसित पहाड टन्नै छन् खोज टन्नै छन्, अहिले निजी क्षेत्रको पनि त्यहाँ मैले भने नि 146 है 150 चाहिँ योजनाहरू छन् विद्युत प्राधिकरणभन्दा 3 गुणा बढी नेपालभरि छरिएका, ती सबै सानो 5 मेगावाटको 10 मेगावाट 15 मेगावाट होला नै, त्यो खोजमा छन् क्या है, त्यो खोजमा अहिले बनाएको बाँधबाट तपाईँले त्यहाँबाट अलिकति उनीहरूलाई सुविधा सहुलियत दियो भने लाइसेन्सिङमा चाहिँ गोलमाल छ हाम्रो होइन, त्यो बन्नै कति लाइसक्यो 30 वर्षको लाइसेन्सिङ हो भने 15 वर्ष त गइसक्यो होला है, अब उसले त्यहाँ पम्प भण्डारित बनाउन सक्छ त्यो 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 अहिले ड्याम भएको ठाउँबाट माथि कुनै ठाउँ खोजेर जस्तै कुलेखानीमा मैले भने त्यस्तो थुप्रो ठाउँ छ क्या, अब उसले 5 मेगावाट 15 मेगावाट निकाल्न सक्छ क्या त्यही ठाउँमा, र त्यहाँ उसलाई फाइदा के हुन्थ्यो भने उसले त्यहाँ बिजुलीको लाइन ल्याउनु परेन, बाटो ल्याउनु परेन तिनै छ, बाँध अर्को बनाउनु परेन तिनै छ होइन, र स्टाफ क्वार्टर स्वाटर इत्यादि परेन तिनै छ,
यो सबै डुप्लिकेट अर्को बनाउनु पर्यो भने त पर्छ नि उसले अर्को ठाउँमा त त्यही ठाउँमा चाहिँ नि 5 मेगावाट बनाउने ठाउँ 15 मेगावाट निकाल्ने यो सब डुप्लिकेट नरिकन गऱ्यो भने त फाइदा कति होला हिसाब गर्नुहोस् त लाटो हिसाबले म धेरै त्यो मैले त्यो ठुलो चाहिँ चार्ट बनाएर बनाउने पक्षमा छैन त यतापट्टि जानलाई है एउटा राजनीतिक दूरदर्शिता चाहिन्छ नेपाल मैले भोलि कस्तो बनाउने खाडीमा हाड घोटेर कफिनमा फर्किने नेपाली हामीले चाहिने कि हिँडे परिवारसँग बसेर आफ्नो बालबच्चासँगै चाहिने हुर्काउने होइन नेपाली हामीले खोज्या त्यो हो भने फ्याक्ट्री यहाँ खोल्नु पऱ्यो होइन बिजुली उता गएपछि उता फ्याक्ट्री खुल्छ यहाँ खुल्दैन है भनेपछि कस्तो नेपाल परिवर्तन हामीले निर्माण गर्ने त त्यस्तो नेपालमा हाम्रो भोलि बिजुली कसरी विकास गर्नुपर्छ कुन नयाँ अवधारणाबाट बिजुली विकास गर्नुपर्छ यसमा उहाँहरूले ध्यान दिनुपर्छ मेरो भन्ने नै यही हो दीपक सर जाँदा जाँदै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता त भयो संसदले पास पनि भयो धेरै विषय आए कसैले एमसिसी गर्नै दिँदैन भन्ने पनि यहीँ छन् एमसिसी राष्ट्रघात हो भने मलाई डाँडा कटाउनु भन्ने पनि यहीँ छन् अब यो एमसिएले काम केही त गरिराखेको होला तर अब एमसिसी परियोजनाको सन्दर्भमा जसरी काम अगाडि बढिरहेको छ यो सन्दर्भमा के भन्न चाहनुहुन्छ हेर्नुहोस् पहिलो त होइन एमसिसी भने म अलिक कडै शब्द प्रयोग गरौँ है त हुन्छ है त हुन्छ हुन्छ एमसिसी भने अमेरिकी सरकारले उसको सहायता निकाय जो छ नि युएसएआइडी भन्ने र यो नेतृत्व थियो अहिले त्यो सब बन्द गरेर अहिले महाराजगञ्जको एमबिसीमा त्यो तल छिडीमा दुइटै कोठ लिएर बसेका छन् गरेर होइन त्यत्रो रवाफ थियो रवि भवनमा युएसएआइडी भनेपछि त होइन है एमसिसी भनेको युएसएआइडी माथि अमेरिकी सरकारले नै हालेको सौदा हो त्यो पहिले बुझ्नु पऱ्यो किन भनेदेखि चाहिँ नि चिन रुस चाहिँ अफ्रिका पस्यो त्यहाँ रेलवे बनाउनु थाले पोखरी के अरे पुल निर्माण गर्न थाले फ्याक्ट्री खोल्न थाले अब युएसएआइडीले त चाहिने खालि के परिवार नियोजनको नाममा कन्डम बाँड्ने जेटिए तालिम गर्ने यति मात्रै गर्ने अमेरिकाले सबै यो चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर बनाउने पूर्वाधार बनाउने काम त विश्व ब्याङ्क मार्फत गर्थ्यो अब विश्व ब्याङ्क पनि खसिदो छ होइन त्यो भएपछि के भने चाहिँ उसलाई छुट्टै निकाय चाहियो भनेर एमसिसी बनाएको हो है यो सुरु भएको म सम्झन्छु अरुण तिनकै टाइममा जुलिया च्याङ ब्लकले चट्टै एउटा कुरा भनेकी थिएँ एम्बेसडर थिएँ मेरो राजदूत हामीलाई त्यो गएर 9/11 पछि होइन त्यो सन् 2001 पछि सन् 2002 बुसले बनाएको हो यो नेपालमा यो चाहिँ सन् 2000 एक्सप्लोर गर्न आए यसका लामो कथा छन् है हामी फल सन् 2017 एमसिसी साइन भयो तपाईँ अमेरिकी सरकारको अमेरिकी रक्षा मन्त्रालयको डकुमेन्ट हेर्नुभयो भने एमसिसी भनेको इन्डो पेसिफिक सैन्य रणनीतिको सफ्ट आर्म भनेकै छ त्यहाँ प्रष्ट शब्दमा भनेको छ यो चाहिँ सफ्ट आर्म हो भने इन्डो पेसिफिक रणनीति अन्तर्गत पहिलो कुरो त हामी त्यस अन्तर्गत त्यसरी जानु भनेकै हामी स्वतन्त्र असंलग्न परराष्ट्र नीति भएको राष्ट्र होइन भन्ने चाहिँ नि एक किसिमको हामीले स्वीकार्यौँ है अब यो अब मैले यति बुझ्छु भने अब त्यो चाइनाले बुझ्या होइन होला रुसले बुझ्या होइन होला र भारत पनि फस्या थियो अब यसो पनि म आउँछु एक मिनटमा है किनभने एमसिसी चाहिँ भारत बाबुरामले भने जस्तै नेपाललाई मर्ज गर्ने क्या नेपालको विद्युत सिस्टम भारतमा मर्ज गर्नलाई यो बनायो यसको मकसदै चाहिँ नि नेपालमा उत्पादन भएको बिजुली भारतको ग्रिडमा पठाउनलाई बनायो यो मलाई तपाईँहरू अब पत्रकार खोज्नुहोस् अब तपाईँ त्यसमा लाग्नुभयो अब सुरु गर्नुभयो तपाईँहरूको पनि आउँछ यहाँ कुरा नेपालमा यो प्रसारण लाइन मास्टर प्लान भनेर विश्व ब्याङ्कले पैसा दिया रहेछ सन् 2016 त्यो मास्टर प्लान बनेछ सन् 2017 एमसिसी साइन भयो त्यो लप्सीफेरीदेखि दमौलीसम्म र तल उता बुटवल कता कता हेटौडाबाट उता लगाउने भन्ने छ होइन भार मलाई बताइदिनुहोस् सन् 2016 चाहिँ नि यो गुरु योजना प्रसारण लाइनकोमा छैन एमसिसीको त्यो लाइन तपाईँको भरतपुरदेखि उहाँ विराटनगरसम्म 400 केबी बनाउने छ के छ होइन यो हुँदै नभएको एक वर्ष अगाडि बनाएको मास्टर प्लानमा नभएको लाइन कहाँबाट आयो भनेपछि यो प्रश्न देखिन्छ केरुङबाट चाहिँ गल्छी आउने लाइन चिनसित कनेक्ट गर्ने लाइनलाई ठ्याक्कै क्रस गर्छ फेरि यो क्रस गरेको लाइनको त्यो तल जग्गा अधिग्रहण गरेपछि यो नेपाल सरकारको हुँदैन त्यो एमसिसीको हुन्छ उसले प्रमिसन नदिकन चिनको चाहिँ त न रेल आउने भयो न चाहिँ प्रसारण लाइन आउने भयो बुझ्नुहोस् आफै यो
कति रणनीतिक महत्त्वको रहेछ। अब यहाँ मजा के आएछ अहिले भनेदेखि चाहिँ नि, हिजोसम्म त मोदी त एकदम अबका बार ट्रम्प सरकार के भनेर नाच्या हो नि, अब दुई चार लाख खाएछ अहिले है, अहिले अलिकति होस आएछ। जयशङ्करले पनि अलिकति रुससित गएर अस्ति पुटिनका फेरि मोदीले पनि भेटे, ए ब्रिक्समा पनि हुँदैछ ठुलो मिटिङ होइन, भनेपछि अहिले मोदी तिन भोलि ट्रम्प दुई आए पनि यो मोदी तिन र ट्रम्प दुई बाइडेन एक त तक्राउ जस्तै भयो, इन्डियाको अलिकति बाटो फाटे देखियो होइन, र भारत अमेरिकी चाइनिज सैन्य रणनीतिकारहरूको पढ्नुपर्छ तपाईँले, त्यहाँ प्रश्न भनेको छ यो इन्डिया कस्तो हो, हामीले त यसलाई सैन्य साझेदार भन्ठानेको, यो चाहिँ अहिले बाउँठेर हिँडेको छ अहिले इन्डियन भनेर चाहिँ आइरहेछ त्यहाँ। रुससित तेल किन्यो, अस्तिसम्म युक्रेनको युद्ध नहुँदा अमेरिका के अरे भारतले रुससँग किन्ने 3% तेल थियो, अहिले 43% बढायो, अब अमेरिका त्यसबाट खुसिसक्यो है, तर भारत आफ्नो स्वार्थ हेर्छ जुन ठिक कुरा, भनेपछि मोदी तिन र भोलि ट्रम्प दुई पनि या ह्यारिस एक होइन कमला ह्यारिस एक जो आए पनि यो टकराव त हुने भयो भोलि है, भनेपछि एमसिसीको भविष्यमा राम्रो देखिरहेको छैन क्या, किनभने मोदी एक र मोदी दुईमा चाहिने जुन एकदम ऊ थियो मोदी एकमा यो लसेर अब भारत चाहिने अमेरिकी सैन्य रणनीति अन्तर्गतै इन्डो पेसिफिकको चाहिने अभिन्न अङ्ग हुन्छ चिनको विरुद्ध रुसको विरुद्ध भनेर, अब त्यो त उल्टो पासा, अब भनेपछि एमसिसी पनि यो पासा उल्टिने चाहिँ देखेँ, अब म एमसिसीको एउटै कुरा भनेर म रोक्छु होइन, हामीले अझै हिसाब गर्नुपर्ने के हो भने विद्युत प्राधिकरण हो एउटा निकाय जसले 400 केभीको लाइन बनाएको छ, त्यो धल्केबार मुजफ्फरपुर कता कताको होइन, विद्युत प्राधिकरण त्यो अस्ति भर्खर बनायो, धेरै पुरानो पनि होइन यो, उसले 3.8 भनौँ चारै भनौँ है करोड प्रति किलोमिटरमा त्यो लाइन बनाए अस्ति भर्खर, मलाई भन्नुहोस् एमसिसीले 16 करोड प्रति किलोमिटरमा किन बनाइरहे, कसलाई पोस्न कसले पैसा खाइरहेछ कसले कमाउने हो त्यहाँ, र नेपाली उपभोक्ता फेरि कति ठगिने हो त्यहाँ, चार गुणा अरुण दिनमा पनि भएको यही हो क्या, भुटानले 800 इथियोपियाले 800 ग्रान्ड रेनेसान्स ड्याम बनाइरहेछ $800 प्रति किलोवाटमा होइन, भुटानको 500-800 हजारमा भन्छ त्यति नै हो होइन, निजी क्षेत्रले हरिबैरागी दाहालले बनाएको पिलुवा खोला मैले सोद्धाखेरि 1200 बनायो, त्यो माओवादीले ट्रान्सफर्मर पड्काइदिए के गरे त्यो गर्दा पनि 1200 बनायो है, अहिले हामी 2500 जतिमा बनाउँदैछौँ हेर्नुहोस्, अरुण दिन 5400 यार कति लुटो खोज्यो नेपाली उपभोक्तालाई, त यो एमसिसीको भने त्यही देख्यो, प्राधिकरणले 4 बनाउने कुरोलाई उसले चाहिँ 16 किन बनाइरहे है, अनि अस्ति ठेक्का पनि बढी भयो भनेर चाहिँ त्यो क्यान्सल त गरेँ नि एउटा होइन एमसिसीको होइन, अब ए ल्यान्ठेङ म्यान्ठेङ ठुलो राष्ट्र हो कति उसलाई गर्ने, फेरि भिजा नदिएला अब फेरि चाहिँ ग्रिन कार्ड नदिएला के नदिएला डिबी नपर्ला होइन, अब डिबी नै लिएर बसेका हाम्रा उच्च पदस्थहरू छन् क्या र कति होइन, अब यसको लफडा चाहिँ यता बाँकी नै छ होइन, तर समस्या अब के आयो भने भारत र अमेरिका चिन र रुसको त्यो उसमा भारत अमेरिकाबाट अलिकति अलग भएर अलिकति उसको भलै अहिले भारतको स्वार्थ पनि अमेरिकाले नेपालको विद्युत सिस्टम चाहिँ भारतसित जोड्नेमा बनाइदियोस् भन्नेमा छ है, उसको स्वार्थमा छ यो, नेपालको हितमा छैन एमसिसी होइन, किनभने जम्मै बिजुली उता जानलाई गरे आयो है, तर अब त्यहाँ अलिकति खडबड आएपछि चाहिँ के हुन्छ त भोलि, र हाम्रा नेताहरूले यो कुरा बुझाएछन् र यसबाट फाइदा लिन सक्छन् कि लम्पसार भएर लम्पसारवादीहरू जसले भन्छ ल भाइ मलाई 2 डिबी पारिदियो मेरो चाहिँ नि 2 भतिजालाई चाहिँ नि या भान्जालाई चाहिँ नि गएर भारतको मेडिकल कलेजको सिट देऊ भनेर चाहिँ लम्पसार हुने हो भनेदेखि चाहिँ नि जय होस्। सर महत्त्वपूर्ण विषयमा आज राम्रो विवेचना गरिदिनु भयो, राम्रो विमर्श भयो दिपक सर, धेरै धेरै धन्यवाद, जय होस्।